कुनै पनि रिसर्च जबसम्म त्यो थ्योरी बेस्ड हुँदैन, जबसम्म हामीले डिसिमिनेट गरेका नलेजहरू चाहिँ त्यो थ्योरीसँग ग्राउन्डेड गरिएको हुँदैन, इन्टरलिङ्क्ड गरिएको हुँदैन, अथवा चाहिँ हामी हाम्रो चाहिँ एउटा थ्योरीको फ्रेमवर्क भन्दा बाहिर बसेर हामीले थ्योरीको फ्रेमवर्कलाई फलो नगरिकन हामीले रिसर्चहरू गऱ्यौँ भने त्यसको भ्यालु पनि कम हुन्छ र त्यो जेनरलाइज गर्न पनि त्यसलाई गाह्रो हुन्छ। त्यसैले रिसर्च भनेकै के हो भने थ्योरिटिकल्ली त्यो ग्राउन्डेड हुनुपर्छ, थ्योरीसँग लिङ्क हुनुपर्छ। कुनै न कुनै किसिमले चाहिँ रिसर्चले नलेज जेनेरेट गर्नको लागि थ्योरीलाई आधार बनाएर अगाडि बढ्नुपर्छ। 300 जना साथीहरूसँग भेटघाट गर्ने, त्यसमाथि पनि इन्टरडिसिप्लिनरी मानविकीको साथी, व्यवस्थापनको साथी र म शिक्षाको मान्छे पनि सँगै जोडिएर बस्न पाएको हुनाले म चाहिँ नि 2 जना हस्तीहरूले भनिसकेपछि मैले धेरै भन्नुपर्ने कुराकानी छैन। म कसरी हेरौँ भनेर भन्दाखेरि जिस्किने क्रममा मात्रै कुरा गर्छु। पहिलो कुरो के गर्छु भनेदेखि थ्योरी चाहिने कि नचाहिने भनेर चाहिँ थ्योरी बोक्ने कि नबोक्ने भनेको भरिया हुने कि नहुने भने हो। यदि भरिया हुने हो भने थ्योरी बोक्नुपर्छ, स्पष्ट भाषा हो। त्यो भरियाले के गर्छ भने त्यो थ्योरी बोकेरै हिँड्छ, जिन्दगीभरि त्यही थ्योरी भनेर हिँड्छ। मार्क्सवादी दृष्टिकोणबाट, माओवादी दृष्टिकोणबाट, वा चाहिँ रोस्टोको सिद्धान्तबाट, अथवा चाहिँ म्यानेजमेन्टको फलानु सिद्धान्तबाट, आइपिओबाट जे भन्नुपर्छ त्यो भनेको भरियाले भन्ने भाषा। अब प्रश्न एउटा के तेर्स्याएँ मैले अब दिग्गज समाजलाई भने सधैँ भरिया नै हुनुपर्ने हो। त्यसलाई तपाईले मोडिफिकेसन पनि गर्न सक्नुहुन्छ। थ्योरीलाई तपाईले कन्टेक्चुअलाइज गर्ने, थ्योरीलाई हामीले चाहिँ मोटिभेसन गर्ने, थ्योरीलाई हामीले चेन्ज गर्न सक्छौं भन्ने यसै अर्थमा हो। तपाईले त्यहाँबाट तपाईको कन्सेप्चुअल फ्रेमवर्क तपाईले के बनाउन सक्नुहुन्छ भन्दा अब त्यो मटन सुपलाई तपाईले बढी डिलिसियस बनाउनु पर्यो। त्यसलाई तपाईले अब हुन सक्छ नि हाम्रो जस्तो अमेरिकातिर गएर खाने मटन सुप र यहाँ हामीले खाने मटन सुपमा फरक पर्छ। के आधारभूत कुराहरू भनेको मटन, साल्ट, चिल्ली अथवा चिल्ली नहुन पनि सक्छ अमेरिकन कन्टेक्स्टमा। केही बेसिक कुराहरूको आधारमा तयार गरिएको त्यो थ्योरी हो। त्यो थ्योरीलाई तपाईले आफू अनुसार कन्सेप्चुअलाइज गर्नु पर्यो भने तपाईले के गर्नुहुन्छ त त्यसमा विभिन्न ससेसहरू थप्ने, चिल्लीहरू थप्ने, केही परिकार अथवा केही चाहिँ नयाँ इन्ग्रेडियन्ट्सहरू तपाईले थप्नु र तपाईले पकाउनु भयो भने, आइडिया डेभलप गर्नुभयो भने त्यो तपाईको कन्सेप्चुअल फ्रेमवर्क हो। टिचर इन टाइम भन्ने कुरालाई महसुस गरेर हामीले कार्यक्रम 3 बजे भनेका थियौं। 3 बजेबाट सुरु गर्ने प्रयास गरेका छौं र आजको कार्यक्रममा हाम्रा आजको विषय र प्रस्तुतकर्ताहरूका बारेमा संक्षिप्त जानकारी सहित सहभागी सम्पूर्ण सर म्याडमहरूलाई स्वागत गरिदिनु हुन प्राध्यापक बहस चौतारीका अभियन्ता स्नेह मित्र उद्धव सिग्देल सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद केशव सर। सर्वप्रथम त आजको प्राध्यापक बहस चौतारीले आयोजना गरेको प्राज्ञिक बहस अन्तर्गतको 32औं श्रृङ्खलामा आदरणीय सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर विशेष स्वागतमा प्राध्यापक डाक्टर घनश्याम भट्टराई, प्राध्यापक डाक्टर विद्यानाथ कोइराला र प्राध्यापक डाक्टर दिलराज शर्मा सरलाई आजको कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आजको विषय डिजाइनिङ एन्ड डिफरेन्सिएटिङ थ्योरेटिकल और कन्सेप्चुअल फ्रेमवर्क इन सोशल साइन्स रिसर्च भन्ने चाहिँ विषय राखिएको छ र आजको यस विषयका प्रस्तुतकर्ता प्राध्यापक डाक्टर घनश्याम भट्टराई हुनुहुन्छ। करिब विश्वविद्यालयमा 3 दशक भन्दा बेसी अनुभव, शिक्षणको अनुभव, अनुसन्धानको अनुभव भएका प्राध्यापक डाक्टर घनश्याम भट्टराई लामो समयदेखि प्राज्ञिक अध्ययन, अनुसन्धान र त्यसलाई डिसिमिनेट गर्ने चाहिँ कार्यमा निकै अग्रणी भूमिका खेल्नु भएको छ। डाक्टर भट्टराईको करिब 1 दर्जन भन्दा बेसी पुस्तकहरू प्रकाशन भएका छन् भने जनरल र रिसर्च आर्टिकल गरेर 100 भन्दा बेसी चाहिँ त्यो पनि प्रकाशन भएको चाहिँ उहाँको देखिन्छ र विभिन्न गैर सरकारी संस्था, सरकारी संस्थाहरू र विश्वविद्यालयको अनुसन्धानमा लामो समयदेखि निरन्तर रूपमा चाहिँ क्रियाशील हुनुहुन्छ र आज उहाँको चाहिँ त्यो विशेषज्ञ ज्ञान हामी सबैले चाहिँ प्राप्त गर्ने छौं। त्यो प्रस्तुतिको क्रममा आउने नै छ। यसपछि आजको विषयमै थप टिप्पणी गर्नको लागि विज्ञका रूपमा प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ, जसलाई हामी नेपालको शिक्षाको इतिहासमा कहिले पनि चाहिँ
बिर्सन नसकिने नाम र नेपालको शिक्षाको इतिहासमा अतुलनीय कन्ट्रिब्युसन गर्नुभएको विद्यानाथ कोइराला हुनुहुन्छ र उहाँ विश्वविद्यालयबाट पठन पाठनबाट रिटायर भए तापनि यो प्राज्ञिक अध्ययन अनुसन्धान र यसको डिसिमिनेसनमा चाहिँ निरन्तर रूपमा चाहिँ आज पनि उहाँ क्रियाशील हुनुहुन्छ र उहाँलाई पनि आज हामीले पाएका छौँ र विशेष गरेर विद्यानाथ सरको क्वान्टिटेटिभ भन्दा पनि मेरो बुझाइमा र केही छोटो समय सरसँग काम गर्ने अवसर पनि मिलेको थियो क्वालिटेटिभ रिसर्चमा विशेष गरेर चाहिँ उहाँको दखल र त्यसमा बढी रुचि उहाँको चाहिँ देखिन्छ र नेपालमा विशेष गरेर दलित डिस्कोर्सलाई अगाडि लिएर आउनको लागि उहाँको प्राज्ञिक कन्ट्रिब्युसन्सलाई चाहिँ हामीले सधैँभरि चाहिँ बुझ्ने गरेका छौँ र यसै गरी आजको विज्ञ अनुसन्धानदाता र विज्ञ टिप्पणीकारमा चाहिँ प्राध्यापक डाक्टर दिलराज शर्मा हुनुहुन्छ। उहाँ व्यवस्थापन संकायको चाहिँ त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको डिन हुनुहुन्छ र लामो समय अध्ययन अनुसन्धानमा चाहिँ लागिरहनु भएका डाक्टर शर्मा अब आज हामीले उहाँबाट पनि कम्तीमा पनि यो थ्योरिटिकल फ्रेमवर्क हैन यसको डिजाइनिङ र त्यसको बारेमा चाहिँ के हामीले चाहिँ छोटो समयमा पनि धेरै नै कुराहरू प्राप्त गर्नेछौँ। यति भन्दै पुनः एकपटक चाहिँ सम्पूर्ण सर म्याडमहरूलाई प्राध्यापक बहस चौतारीको यस 32औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। उद्धव सर सम्पूर्ण सहभागीलाई स्वागत गरेर जानुभयो। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन आदरणीय प्राध्यापक डाक्टर घनश्याम भट्टराई सरलाई म कार्यक्रम हस्तान्तरण गर्छु। घनश्याम सर। हजुर धन्यवाद केशवजी। आजको यस कार्यक्रमको आयोजक हाम्रो प्राध्यापक बहस चौतारीका सम्पूर्ण हाम्रो मित्रहरूलाई सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। साथै आजको यस कार्यक्रममा उहाँहरूले मलाई यो प्रेजेन्टेसन गर्ने अवसर दिनुभयो, त्यसको लागि म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। र साथसाथै मेरो यो जुन प्रस्तुति छ यो प्रस्तुतिलाई अझ थप अझ स्तरीय बनाउन, अझ यसलाई मलजल गर्नमा आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुहुने व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिलराज शर्मा र श्रद्धेय हाम्रो प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरलाई म फेरि विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै आजको यो कार्यक्रममा बडो उत्साहपूर्वक मलाई सुन्नको लागि, मेरा विचारहरूलाई मैले सेयर गर्ने यहाँ जति पनि कुराहरू छन् त्यसलाई चाहिँ मनन गर्नको लागि यहाँले आफ्नो अमूल्य समय दिएर यहाँ आउनुभएको छ। सम्पूर्ण हाम्रो प्राध्यापक सर म्याडमहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र अब म अरू धेरै कुरा नभनिकन म आफ्नो प्रस्तुतितर्फ जान्छु। कोसिस गर्छु कि मैले तोकिएको समयभित्र अलिकति बढी समय लिएर भए पनि मैले आफूले राख्न खोजेका मूलभूत कुराहरूलाई यहाँ प्रस्तुत गर्न सकौँ। सबभन्दा पहिले त मैले के भन्नुपर्छ भने यो विशेषतः मैले हाम्रो अहिले पिएचडी एमफिल गर्दै गर्नुभएका सर म्याडमहरू जो हुनुहुन्छ, मैले डिन अफिस अन्तर्गत र मैले डिपार्टमेन्ट अन्तर्गत पनि पिएचडी का क्लासहरू जुन मैले लिँदै आउँदै आएको छु त्यसको अनुभवले पनि मलाई के गर्यो भने जब मलाई चाहिँ केशवजीले लु एउटा प्रेजेन्टेसन गर्नु पर्यो भन्नुभयो, त्यसमा मैले यसो सोचेँ वास्तवमा एउटा कन्फ्युजिङ पार्ट हो यो थियोरिटिकल र कन्सेप्चुअल फ्रेमवर्क हो। हामीले चाहिँ सही रूपले आफ्नो डिजर्टेसनहरूमा राख्न नसकेको र त्यसलाई राम्रोसँग बुझ्न नसकेको कुरा हो। यद्यपि हामी जति पनि लिटरेचरहरू पढ्छौँ, जति धेरै लिटरेचर पढ्यो त्यति नै धेरै कन्फ्युजनहरू यो विषयमा हामीले पाउन सक्छौँ। त्यहाँ डिफ्रेन्ट मतहरू पनि पाउन सक्छौँ। त्यसैले हामीलाई सबभन्दा अलिकति बुझ्न गाह्रो हुने यो विषयलाई एकदम सरल भाषामा र केही हामीले एक्जाम्पलहरू सहित मैले यो एउटा सामान्य कन्सेप्ट दिनको लागि मात्रै मैले यो आजको यो तयारीहरू गरेको छु। यसमा हामीले अलि गहन रूपले पनि अध्ययन गर्ने प्रशस्त सम्भावनाहरू हुँदाहुँदै पनि यद्यपि अब अहिले मैले चाहिँ पाएको समयमा पनि म यति सबै कुराहरूलाई यहाँ व्यक्त गर्न सक्छु कि सक्दिनँ त्यसमा म बडो सजग छु। र त्यही कुरालाई ध्यान दिएर मैले चाहिँ यो आजको विषयवस्तुलाई मैले यहाँ उठान गर्ने मैले जमर्को गरेको छु र यसले निश्चय नै पनि हामीलाई चाहिँ केही न केही एउटा कन्सेप्ट चाहिँ बुझ्नको लागि सहज होला भन्ने मेरो धारणा छ। अब
म यसलाई फुल पुरा उसमा म लैजान खोज्दैछु। सबभन्दा पहिलो कुरा मैले कहाँबाट उठान गरेँ भने वास्तवमा हाम्रो रिसर्च भनेको के हो भन्ने एउटा सानो स्टेटमेन्टबाट मैले सुरु गरेँ। कुनै पनि रिसर्च जबसम्म त्यो थ्योरी बेस्ड हुँदैन, जबसम्म हामीले डिसिमिनेट गरेका नलेजहरू चाहिँ त्यो थ्योरीसँग ग्राउन्डेड गरिएको हुँदैन, इन्टरलिङ्क्ड गरिएको हुँदैन, अथवा चाहिँ हामी हाम्रो चाहिँ एउटा थ्योरीको फ्रेमवर्क भन्दा बाहिर बसेर हामीले थ्योरीको फ्रेमवर्कलाई फलो नगरिकन हामीले रिसर्चहरू गऱ्यौँ भने त्यसको भ्यालु पनि कम हुन्छ र त्यो जेनरलाइज गर्न पनि त्यसलाई गाह्रो हुन्छ। त्यसैले रिसर्च भनेकै के हो भने थ्योरिटिकल्ली त्यो ग्राउन्डेड हुनुपर्छ, थ्योरीसँग लिङ्क हुनुपर्छ। कुनै न कुनै किसिमले चाहिँ रिसर्चले नलेज जेनेरेट गर्नको लागि थ्योरीलाई आधार बनाएर अगाडि बढ्नुपर्छ भन्ने यो एउटा भनाइलाई मैले यहाँ प्रस्तुत गरेर अगाडि सुरु गर्न खोजेँ। रिसर्च भनेकै हामीले के बुझ्नु पर्यो भने रिसर्च भनेकै थ्योरीसँग रिलेटेड हुन्छ र रिसर्च र थ्योरीको बिचमा मैले अलिकति अब हामी एकाडेमिसियन भएको हुनाले मैले बिस्तारै क्रमिक रूपले मैले आफ्नो विषयवस्तुमा लान खोज्दैछु, एकैचोटि थ्योरिटिकल नपुग्नुभन्दा। यो रिसर्च र थ्योरीको चाहिँ अन्तर सम्बन्ध अत्यन्त गहिरो हुन्छ। थ्योरी बिना रिसर्च हुन सक्दैन र रिसर्च बिना पनि थ्योरीको डेभलपमेन्ट हुन सक्दैन। त्यसैले थ्योरी र रिसर्च एक अर्काका अन्तर सम्बन्धित विषयवस्तु हुन्। अब रिसर्चलाई हामीले कसरी बुझौँ, म एउटा मात्रै डेफिनेसनको आधारमा यहाँ व्याख्या गर्न चाहन्छु। रिसर्च भनेको त एउटा त्यस्तो सिस्टमेटिक, कन्ट्रोल्ड, इम्पेरिकल र क्रिटिकल इन्भेस्टिगेसन हो। के को इन्भेस्टिगेसन गर्छ? हाम्रा जति पनि नेचुरल र सोसियल फेनोमेनाहरू छन्। फेनोमेना भनेको के हो? हाम्रा फ्याक्ट्सहरू, हाम्रा चाहिँ जति पनि इस्युजहरू छन्, जति पनि हाम्रा रिसर्च प्रब्लमहरू छन्, ती सबै कुरालाई एकदम व्यवस्थित रूपले र एउटा चाहिँ थ्योरिटिकल बेसमा हामीले स्टडी गर्छौँ र त्यो स्टडी चाहिँ गाइडेड बाई थ्योरी एन्ड हाइपोथेसिस है। हाम्रो त्यो थ्योरी र हाइपोथेसिसहरूबाट गाइडेड भएको हुन्छ र जसले हामीलाई एउटा कङ्क्रिट हाम्रो फाइन्डिङ्समा पुग्न मद्दत गरिरहेको हुन्छ र त्यस्ता फाइन्डिङहरूलाई हामीले भेरिफाई पनि गर्न सक्छौँ, अनि मात्रै त्यो रिसर्च हुँदो रहेछ। यसको अर्थ के रहेछ भने हामीले के बुझ्नु पर्यो भने विदाउट थ्योरी रिसर्च हुँदो रहेनछ, अथवा थ्योरी बिनाको रिसर्चले हामीलाई जुन नलेज दिन्छ त्यो नलेज चाहिँ भेरिफाइड र चाहिँ त्यो जेनरलाइजेबल हुन सक्दो रहेनछ। थ्योरीले नै के गर्छ भने यसले हाम्रो डिफ्रेन्ट फेनोमेनाहरूलाई प्रेडिक्टहरू गर्ने काम गर्छ। त्यसैले रिसर्च र थ्योरी यो दुईटाको इन्टरलिङ्कलाई हामीले सबभन्दा बढी बुझ्न जरुरी छ। अब रिसर्च किन चाहिन्छ त भन्दा हामीले एकदम मैले ब्रिफली टु द पोइन्ट के भन्न खोजेँ भने यो रिसर्च चाहिँ चारवटा कुराको लागि हामीलाई अत्यन्त आवश्यक हुँदो रहेछ। रिसर्चले गर्ने काम चारवटा हो। एउटा एक्सप्लोर, डिस्क्राइब गर्ने, एक्सप्लोरेसन गर्ने, डिस्क्राइब गर्ने, अनि हाम्रा विभिन्न भेरिएबलहरूको रिलेसनसिपलाई आइडेन्टिफाई गर्ने र कज एन्ड इफेक्टहरूको रिलेसनलाई कजल एक्सप्लेन रिलेसनहरूको कज एन्ड इफेक्टहरूलाई चाहिँ यसले एक्सप्लेन गर्दो रहेछ। यो कुरालाई मैले यहाँ यो एउटा मोडेलबाट मैले यो मोडेलहरू लिएको हो, बरो गरेको हो। यो मोडेलबाट चाहिँ चारवटा फेज अफ रिसर्च जसले हामीलाई थ्योरी डेभलप गर्न मद्दत पुर्याउँछ। त्यो एक्सप्लोरेटरी त्यस्तो ठाउँमा हामीले गर्छौँ जहाँ एकदम हामीलाई कम जानकारी छ, अथवा हामीले चाहिँ त्यहाँ धेरै कुरा हामीले एक्सप्लोर गर्नुपर्नेछ, त्यहाँ कुनै थ्योरी एक्जिस्ट छैन जसले गर्दाखेरि हामीले नै केही न्यू नलेजहरू क्रिएट गर्नुपर्नेछ र हामीले के गर्छौँ भने न्यू इन्साइटहरू त्यहाँ चाहिँ डेभलप गर्छौँ। त्यो हामीले हाम्रो जुन स्टडीले त्यहाँ जुन कुरा नयाँ दिन्छ, खास गरी चाहिँ हामी भनौँ न ग्राउन्डेड थ्योरीको आधारमा हामीले चाहिँ यहाँ डेटाहरू जेनेरेट गरेर नयाँ कुरा ल्याउँछौँ। अर्को डेस्क्रिप्टिभ हुन्छ। डिस्क्रिप्टिभले के गर्छ? हाम्रा फेनोमेनाहरूलाई, हाम्रा फ्याक्ट्सहरूलाई चाहिँ एक्सप्लेन गर्ने काम गर्छ। यसले हाम्रा जति पनि की भेरिएबल्सहरू छन् स्टडीका, ती की भेरिएबलहरूको चाहिँ इन्फ्लुएन्स र त्यसले पार्ने इम्प्याक्टहरूको बारेमा चाहिँ एक्सप्लेन गर्ने, इन्टरप्रिटेसन मात्रै गर्ने काम गर्छ। रिलेसनल रिसर्चले के गर्छ? यसले चाहिँ हाम्रा की भेरिएबलहरू बिचको अन्तर सम्बन्ध के छ, दुईटा अथवा दुईभन्दा बढी भेरिएबलहरू बिचमा कस्तो सम्बन्ध छ भन्ने कुरालाई स्टडी गर्छ र यसले साथसाथै के पनि गर्छ भने सर्च फर प्याटर्न्स र तिनीहरूको सोर्स, त्यो भेरिएबलहरूको प्याटर्न कस्तो छ र त्यसको सोर्स के छ भन्ने कुरा क्वालिटेटिभमा गर्छ भने यता फाइन्ड इभिडेन्स द्याट एक्सप्लेन द रिलेसनसिप, हाम्रो त्यो रिलेसनसिपहरूको व्याख्या गर्ने क्रममा त्यसका एभिडेन्सहरू खोज्ने काम गर्छ। त्यसै गरी एक्सप्लानेटरीले के गर्छ? यसले चाहिँ हाउ भेरिएबल आर इन्टरलिङ्क टु इच अदर,
एक अर्कासँग किन वाइ भन्ने क्वेसनको चाहिँ जवाफ चाहिँ हामीलाई एक्सप्लानेटरी यो रिसर्चले दिन्छ र यसले चाहिँ हाम्रो कज एन्ड इफेक्टहरूलाई पनि एनालाइसिस गरिरहेको हुन्छ। यसरी हाम्रा 4वटा महत्त्वपूर्ण पक्ष हुन्छन् कुनै पनि रिसर्चका। अब त्यो रिसर्च थ्योरी बेस हुन्छ हामीले भनिरहेछौँ भने थ्योरी के हो त अलिकति छोटो एकदमै ब्रिफ मैले के दिन खोजेँ भने थ्योरी भनेको सेट अफ इन्टर रिलेटेड कन्सेप्ट which structure systematic view of phenomena for the purpose of explaining or predicting। यो एउटा हाम्रा डिफरेन्ट कन्सेप्टहरू हामी कहाँ भएका विभिन्न हाम्रा चाहिँ अवधारणाहरूलाई चाहिँ एक सूत्रमा बाँधेर एक ठाउँमा त्यसलाई चाहिँ जोडेर हामीले चाहिँ घटनाक्रमहरूको जुन एक व्याख्या विश्लेषण र प्रेडिक्सन गर्छौँ वास्तवमा त्यो नै थ्योरी हो। त्यसैले थ्योरीलाई हामी अ सेट अफ स्टेटमेन्ट्स द्याट सिस्टमेटिकली एक्सप्लेन द रिलेसनसिप बिट्विन फेनोमेना भन्छौँ, जसले हाम्रा घटनाक्रमहरूलाई हाम्रा फ्याक्ट्सहरूलाई बडो सिस्टमेटिकली एक्सप्लेन गर्ने स्टेटमेन्टहरू छन् त्यसको सेटलाई नै त्यसको त्यो समग्र स्वरूपलाई नै हामी के भन्छौँ थ्योरी भन्छौँ। र यो थ्योरी भनेको चाहिँ कन्सेप्टहरूको एउटा चाहिँ समष्टिगत स्वरूप पनि हामीसँग भएका डिफरेन्ट कन्सेप्ट एन्ड एब्स्ट्र्याक्टहरूको समग्रगत स्वरूपलाई हामी थ्योरी भन्छौँ। यसलाई डिफाइन गर्ने हो भने हामीले एउटा दुईटा डेफिनेसनहरू मात्रै लियौँ। जस्तो हाम्रो चेन एन्ड क्रामरले के भन्छन् भने थ्योरी भनेको यो एक्सप्रेसन अफ नलेज अ क्रिएटिभ एन्ड रिगरस स्ट्रक्चरिङ अफ आइडियाज। हाम्रो आइडियाजहरूलाई बडो क्रिएटिभ र बडो चाहिँ मेहनत गरेर हामीले त्यसलाई सिर्जना गर्छौँ र त्यसबाट हामीले चाहिँ टेन्टेटिभ पर्पोजफुल र सिस्टमेटिक भ्यू अफ फेनोमेनाको एक्सप्लेन गर्छौँ र नलेज क्रिएट गर्छौँ। कर्लिङ्गरले भन्छन् यो थ्योरी भनेको एउटा सेट अफ सिस्टमेटिकली इन्टर रिलेटेड कन्सेप्ट डेफिनेसन एन्ड प्रपोजिसन्स द्याट आर एडभान्स टु एक्सप्लेन एन्ड प्रेडिक्ट फेनोमेना। कुनै पनि फ्याक्ट्सहरूलाई कुनै पनि घटनाक्रमहरूलाई व्याख्या विश्लेषण र प्रेडिक्सन गर्नको लागि हामीसँग जुन कन्सेप्ट डेफिनेसन प्रपोजिसन छन् तिनीहरूको अन्तर सम्बन्ध एउटा चाहिँ लजिकल इन्टर रिलेसनसिप नै वास्तवमा थ्योरी हो भनेर व्याख्या गरेका छन्। त्यसैले थ्योरीलाई हामीले रिसर्चरहरूले के मान्छौँ भने यो एउटा घर बनाउँदाखेरिको ब्लू प्रिन्ट जस्तै हो, नक्सा जस्तै हो। यसले हामीलाई टोटल गाइडेन्स गर्ने काम गर्छ रिसर्चमा र हाम्रो होल रिसर्चको स्ट्रक्चरलाई मोडलिङ गर्न यसले मद्दत गर्छ। र यो थ्योरीले हामीलाई जेनरलाइजेसन गर्न हाम्रा जति पनि आइडियाजहरू छन् जति पनि हाम्रा मोडेलहरू छन् त्यसलाई चाहिँ जेनरलाइज गर्न पनि यसले मद्दत गरिरहेको हुन्छ। थ्योरीको युज कहाँ हुन्छ त कसरी हुन्छ त भन्दा थ्योरीज आर फर्मुलेटेड टु एक्सप्लेन प्रेडिक्ट एन्ड अन्डरस्ट्यान्ड फेनोमेना। हामीले घटनाको फ्याक्टहरूको व्याख्या गर्न अनुमान गर्न र त्यसको विश्लेषण गर्न हामीले त्यसलाई प्रयोग गरिरहेका हुन्छौँ। र यसले च्यालेन्ज एन्ड एक्सटेन्ड एक्जिस्टिङ नलेज भइरहेको नलेजलाई पनि च्यालेन्ज गर्छ यो थ्योरीले। प्रिभियस थ्योरीलाई प्रयोग गरेर हामीले अहिलेको नयाँ चाहिँ डेफिनेसनहरू हामीले चाहिँ डेभलप गर्न सक्छौँ। त्यस कारणले थ्योरीहरू चाहिँ जहिले पनि के हुन्छन् भने हाम्रो चाहिँ एउटा जसले इम्प्रुभ हुने रिभिजन हुने सम्भावनाहरू जहिले पनि भइरहेको हुन्छ। थ्योरीज आर डेभलप बाई रिसर्चर। यो वास्तवमा रिसर्चरहरूले डेभलप गर्छन् र उनीहरूले नै यसलाई चाहिँ इम्प्रुभ गर्ने काम गर्छन्। थ्योरिटिकल फ्रेमवर्कहरूमा हामीले चाहिँ थ्योरीहरूलाई चाहिँ रिसर्चलाई कसरी हामीले सपोर्ट गर्न सक्छौँ, रिसर्चलाई कसरी मोर चाहिँ स्ट्रङ बनाउन सक्छौँ भन्ने सन्दर्भमा हामीले त्यसलाई प्रयोग गरिरहेका हुन्छौँ। र रिसर्च जहिले पनि थ्योरीमा बेस हुन्छ। थ्योरी जहिले पनि के हुन्छ यसको टेस्टिङ र डेभलपमेन्टको लागि रिसर्चमा बेस हुन्छ। त्यसैले रिसर्च र थ्योरी एक अर्काका पूरक हुन् भन्नुपर्ने हुन्छ। यसका केही बेसिक क्यारेक्टर एकदम स्पेसिफिक क्यारेक्टर 3वटा हुँदो रहेछन्। एउटा यो सेट अफ इन्टर रिलेटेड प्रपोजिसन कन्सेप्ट र डेफिनेसन हो होइन। यो हाम्रो विभिन्न हाम्रा चाहिँ अवधारणाहरूका हाम्रा विचारहरूका आइडियाहरूका डेफिनेसनहरूको सेट अफ इन्टर रिलेटेड यो सेट हो। दोस्रो यसले विभिन्न कन्सेप्टहरू बिचको इन्टर रिलेसनसिपलाई स्पेसिफाई गर्छ। र तेस्रो चाहिँ यसले के गर्छ भने हामीलाई प्रेडिक्सन गर्न घटनाक्रमहरूको चाहिँ क्रमबद्धता र त्यसको अब फ्युचर प्रेडिक्सनहरू गर्न यसले मद्दत गर्छ। यो 3टा कुराको क्यारेक्टर चाहिँ थ्योरीहरूमा हुँदो रहेछ। एकजना वाकर जेले के भन्छन् भने थ्योरीमा 4वटा कुरा हुनुपर्छ है भन्छन् उनले। त्यो 4वटा कुरा के हो भने पहिलो त्यो थ्योरीमा डेफिनेसन अफ टर्म्स कन्सेप्ट र भेरिएबल्सहरू हाम्रा टर्म्स कन्सेप्ट र भेरिएबलहरू हामीले के प्रयोग गरिरहेका छौँ त्यसको डिफाइन गर्न जरुरी छ। दोस्रो डोमेन टु विच द थ्योरी इज एप्लिकेबल। त्यो थ्योरी हामीले कहाँ लगेर प्रयोग गर्न खोजिरहेको भन्ने कुरा क्लियर हुनु पर्यो। तेस्रो सेट अफ रिलेसनसिप एमङ्स द भेरिएबल हाम्रा भेरिएबलहरू बिचमा त्यसको रिलेसनसिप कस्तो हुन्छ भन्ने कुरा खोज्नु पर्यो र प्रेडिक्टिभ
क्लेम्स, हाम्रो अब आउटकम, हामीले एक्सपेक्टेड हाम्रो चाहिँ आउटकम के खोज्न खोजिरहेका छौँ, हाम्रो कस्तो प्रब्लम सल्भ गर्न खोजिरहेका छौँ त्यो थ्योरीको आधारमा भन्ने कुरा चाहिँ हुनु पर्यो भन्ने यहाँ छ। अब अर्को कन्सेप्ट आउँछ। हामीले थ्योरिटिकल र कन्सेप्चुअल फ्रेमवर्कको कुरा गरिरहेका छौँ। त्यसैले कन्सेप्ट भनेको के हो त भन्दा इट इज समथिङ कन्सेप्ट, जुन कुरा हामीले हाम्रो माइन्डमा हामीले चाहिँ जेनेरेट गरेका छौँ होइन। यसले के गर्छ, यसले चाहिँ एब्स्ट्र्याक्ट आइडियाहरूलाई चाहिँ हामीले चाहिँ के गर्छौँ, आइडियाहरूलाई जेनेरेट गर्छौँ र त्यसलाई डिफाइन गर्छौँ र त्यसलाई चाहिँ नेमिङ गर्छौँ र त्यसलाई कन्सेप्चुलाइज, नेमिङ गर्नु भनेको त्यसलाई कन्सेप्चुलाइज गर्छौँ। जब हामीले कुनै पनि एब्स्ट्र्याक्ट आइडियाहरूलाई कन्सेप्चुलाइज गर्छौँ तब त्यो हाम्रो कन्सेप्ट बन्छ। त्यसैले यो कन्सेप्ट भनेको चाहिँ मेन्टल कन्स्ट्रक्ट द्याट रिप्रेजेन्ट फेनोमेना इन द रियल वर्ल्ड। हामीले जुन विषयवस्तुको, जुन स्टडी एरियामा, जुन इस्युजमा, जुन फेनोमेनाको घटना अध्ययन गर्न गइरहेका छौँ त्यो बारेको, त्यो घटनालाई कसरी अध्ययन गर्ने भन्ने हाम्रो मेन्टल एउटा चाहिँ प्रिपरेसन छ, हाम्रो एउटा चाहिँ सोच कस्तो छ, त्यो हाम्रो आइडिया नै, हाम्रो चाहिँ त्यो एउटा र आइडिया नै वास्तवमा के हो भने यो हाम्रो कन्सेप्ट चाहिँ कन्सेप्ट हो। र यसलाई कसरी व्याख्या गरिन्छ भने कन्सेप्ट एट द कम्पोनेन्ट्स अफ थ्योरी विच कन्भे द एब्स्ट्र्याक्ट आइडियाज विदिन अ थ्योरी। हामीलाई यो कन्सेप्टले हाम्रा जुन एब्स्ट्र्याक्ट आइडियाहरू छन्, हाम्रा चाहिँ ती जति पनि एक प्रकारका अवधारणाहरू हामीले एउटा मेन्टल्ली क्रिएट गरेका छौँ त्यसलाई चाहिँ थ्योरीको कन्सेप्टभित्र चाहिँ हेर्न हामीलाई यसले मद्दत पुर्याउँछ। त्यस्ता कम्पोनेन्टहरूलाई हामी थ्योरी भन्छौँ। र कन्सेप्ट भनेको यो एउटा कन्सेप्ट कम्प्लेक्स मेन्टल फर्मुलेसन अफ एक्सपिरियन्स। हामीले यस्ता कन्सेप्टहरू चाहिँ वास्तवमा हाम्रो चाहिँ एक्सपिरियन्सहरूबाट नै हामीले चाहिँ यसलाई क्रिएट गरिरहेका हुन्छौँ। हाम्रो एउटा चाहिँ इन्ट्युसनबाट हामीले, हाम्रो एउटा चाहिँ यो हाम्रो आफ्नो एक्सपिरियन्सबाट, हाम्रो हन्चेजहरूबाट हामीले यसलाई चाहिँ क्रिएट गरिरहेका हुन्छौँ र त्यसलाई लगेर हामीले रिसर्चमा हाम्रो चाहिँ एउटा कङ्क्रिट आइडियाको रूपमा प्रेजेन्ट गर्छौँ। अब यो कन्सेप्ट र कन्स्ट्रक्ट भन्ने आउँछ, दुईटा कुराहरू आउँदो रहेछ यहाँ। सबभन्दा पहिले मानिसहरूले के गर्छन्, कुनै पनि रियालिटीलाई अब्जर्भ गर्छन्, त्यो अब्जेक्ट होस् अथवा फेनोमेना होस् त्यसलाई उनीहरूले अब्जर्भ गर्छन्। त्यो अब्जर्भ गरिसकेपछि उनीहरूले त्यहाँबाट जे देख्छन् त्यो भनेको एब्स्ट्र्याक्ट हो। त्यो उनीहरूले देखेको कुरा, उनीहरूले अब्जर्भ गरेर जे कुरा रियलाइज गर्छन्, त्यो रियलाइज गरेको कुरालाई जब उनीहरूले त्यसलाई कन्सेप्चुलाइज गर्छन्, त्यसलाई जब उनीहरूले नेमिङ गर्छन् तब त्यो कन्सेप्ट हुन्छ। भनेको जब एब्स्ट्र्याक्ट आइडियाजहरूलाई अब्जर्भ गरेर हामीले त्यसलाई नेमिङ गर्छौँ त्यो कन्सेप्ट हुन्छ। कन्सेप्ट चाहिँ फेरि कस्तो हुन्छ भने त्यो चाहिँ मेजरेबल पनि हुन्छ होइन। र त्यस्ता तर कन्स्ट्रक्टहरू जुन हुन्, कन्स्ट्रक्टहरू चाहिँ मेजरेबल नहुन सक्छन् किनभने त्यसले चाहिँ त्यो अनगोइङ हाम्रो चाहिँ आइडियाजहरूलाई चाहिँ त्यसले, हाम्रा अनगोइङ फिलिङहरूलाई चाहिँ त्यसले चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। जस्तो उदाहरणको लागि हामीले ह्याप्पिनेसका कुरा गरौँ, लिडरसिपका कुरा गरौँ, मोरलका कुरा गरौँ, वेलबिङका कुरा गरौँ, यस्ता कन्स्ट्रक्टहरू। र यी कुराहरूलाई चाहिँ हामीले जब एउटा चाहिँ सेपिङ दिन्छौँ, एउटा सेप दिन्छौँ तब त्यो के हुन्छ, कन्सेप्ट बन्छ। र त्यो कन्सेप्टलाई जब हामीले चाहिँ एउटा चाहिँ फ्रेमवर्कभित्र ढालेर हामी त्यसलाई रिसर्चसँग लगेर जोड्छौँ तब त्यसले चाहिँ एउटा के गर्छ, एउटा कन्सेप्चुअल एउटा चाहिँ फ्रेमवर्क डेभलप गर्न मद्दत गर्दछ। अब आयो रिसर्च फ्रेमवर्क। अब म बिस्तारै टपिकभित्र छिर्दैछु। रिसर्च फ्रेमवर्क भनेको के हो त भन्दा यसले चाहिँ हामीलाई एउटा होल रिसर्चको एउटा स्ट्रक्चर अथवा मोडेल हामीलाई प्रेजेन्ट गर्छ। हाम्रो रिसर्चको बेस के हो त, रिसर्चले के कुरा स्टडी गर्न खोजिरहेको छ, रिसर्चले कसरी स्टडी गर्न खोजिरहेको छ, रिसर्चले स्टडी गर्ने हाम्रा चाहिँ डिफ्रेन्ट फेनोमेनाहरूको इन्टर रिलेसनसिपलाई कसरी खोजिएको छ भन्ने कुरा चाहिँ हामीले त्यो स्ट्रक्चरबाट हामीले चाहिँ एक्सप्लेन गर्छौँ। त्यसैले यो चाहिँ एउटा रिसर्चरको गाइड हो जसले उसलाई चाहिँ आफ्नो स्कोप अफ स्टडीलाई एक्सप्लेन गर्ने महत्त्वपूर्ण अवसर दिन्छ। त्यसैले यो रिसर्च फ्रेमवर्कलाई के भनिन्छ भने स्ट्रक्चर द्याट प्रोभाइड्स गाइडेन्स फर द रिसर्चर एज स्टडी क्वेसन्स आर फाइन ट्युन, मेथड्स फर मेजरिङ भेरिएबल्स आर सेलेक्टेड एन्ड एनालाइज आर प्लान्ड। कुनै पनि रिसर्चरले आफ्नो रिसर्च क्वेसनहरू एकदम राम्रोसँग चाहिँ त्यसलाई चाहिँ डेभलप गरेको छ, सही किसिमले मेथडहरूलाई चाहिँ उसले चाहिँ डेभलप गरेको छ जसले उसलाई भेरिएबल्सहरूलाई मेजर गर्न सहयोग गर्छ। त्यसै गरी चाहिँ उसले सही किसिमले रिसर्चलाई प्लान गरेको छ, एनालाइसिस टेक्निक्सहरूलाई प्लान गरेको छ भन्ने कुरालाई एक्सप्लेन गर्ने, सो गर्ने माध्यम नै के हो भने फ्रेमवर्क हो। त्यसैले यो फ्रेमवर्कले एउटा चाहिँ होल रिसर्चको चाहिँ एउटा एक्सप्लिसिट एक्सप्लानेसन गर्न, एकदम क्लियर एक्सप्लानेसन गर्न चाहिँ यसले मद्दत गर्दो रहेछ। जब हामीले डेटाहरू कलेक्सन गरेर एनालाइज गर्छौँ
तब हामीलाई त्यो फ्रेमवर्कले चाहिँ एउटा मिररको काम, एउटा चाहिँ ऐनाको काम, अब हाम्रो रिसर्च कसरी अगाडि बढ्छ भन्ने कुरा देखाउँदछ। र रिसर्च फ्रेमवर्क चाहिँ एउटा त्यस्तो स्पेसिफिक पर्सपेक्टिभ हो जसले हामीलाई चाहिँ हाम्रो रिसर्चको चाहिँ एउटा स्पेक्टेकल्स, हाम्रो रिसर्चको एउटा लेन्स चाहिँ हाम्रो चाहिँ डेभलप गर्न मद्दत गर्छ, जसको त्यो लेन्सको आधारमा अब हामी डिफ्रेन्ट हाम्रा फेनोमेनाहरू, डिफ्रेन्ट हाम्रा चाहिँ भेरिएबल्सहरूलाई एक्सप्लेन गर्दै हामी चाहिँ अल्टिमेट गोलसम्म पुग्छौँ। यस्ता फ्रेमवर्कहरू दुईवटा हुँदो रहेछन्, एउटा थ्योरिटिकल फ्रेमवर्क र अर्को कन्सेप्चुअल फ्रेमवर्क। अब हामी यो पहिलो थ्योरिटिकल फ्रेमवर्कभित्र अलिकति जाउँ। यो थ्योरिटिकल फ्रेमवर्क भनेको चाहिँ एउटा रिसर्चको एउटा त्यस्तो स्ट्रक्चर हो जुन स्ट्रक्चरले हामीलाई हाम्रा डिफ्रेन्ट थ्योरीहरूलाई एक्सप्लेन गरेर हाम्रो रिसर्च प्रब्लमसँग त्यसको चाहिँ रिलेसनहरू, त्यो रिसर्च प्रब्लमलाई सल्भ गर्ने एउटा चाहिँ फिलोसफिकल ब्याकग्राउन्डहरू चाहिँ, फिलोसफिकल बेसहरू चाहिँ प्रदान गर्दो रहेछ। थ्योरिटिकल फ्रेमवर्क भनेको चाहिँ यो एप्लिकेसन अफ द थ्योरी, हामीसँग भएका एक्जिस्टिङ थ्योरीको एप्लिकेसन हामी कसरी गर्दैछौँ, कुन थ्योरीलाई कहाँ लगेर हामीले स्टडी गर्दैछौँ, हाम्रो थ्योरी र हाम्रो रिसर्च प्रब्लम चाहिँ त्यो इन्टर रिलेटेड छ कि चाहिँ रिलेभेन्ट छन् कि छैनन्, र हामीले कस्ता कस्ता कन्सेप्टहरूलाई चाहिँ त्यो थ्योरीबाट कस्ता कस्ता कन्सेप्टहरूलाई ड्र गरेका छौँ, र हामीले त्यो थ्योरीलाई प्रयोग गरेर हाम्रो चाहिँ कुन कुराको प्रेडिक्सन गर्न हामी गइरहेका छौँ। यसरी चाहिँ हाम्रो रिसर्च प्रब्लमहरूलाई चाहिँ कन्क्रिटाइज गर्ने, रिसर्च प्रब्लमहरूलाई चाहिँ एक्सप्लेन गर्ने र रिसर्च प्रब्लमलाई सल्भ गर्ने एउटा थ्योरिटिकल बेस चाहिँ हाम्रो थ्योरिटिकल फ्रेमवर्कले दिन्छ। त्यसैले थ्योरिटिकल फ्रेमवर्कमा चाहिँ के हुन्छन्, कन्सेप्टहरू हुन्छन्, डिफ्रेन्ट डेफिनेसन्सहरू हुन्छन्, डिफ्रेन्ट आइडियाजहरू हुन्छन्, र ती कुराहरू चाहिँ हामीले लिट्रेचरको मद्दतबाट, हामीले लिट्रेचर रिभ्यूको मद्दतबाट त्यस्ता एप्रोप्रिएट थ्योरीहरूलाई चाहिँ हामीले चाहिँ एक्सप्लोर गरिरहेका हुन्छौँ। थ्योरिटिकल फ्रेमवर्कले जहिले पनि रिसर्चरलाई एउटा थ्योरीको जेनरल एजम्सन चाहिँ उसलाई चाहिँ प्रदान गरिरहेको हुन्छ, जुन थ्योरिटिकल एजम्सनको आधारमा उसले आफ्ना रिसर्च इस्युजहरूलाई चाहिँ सल्भ गर्छ। र त्यो थ्योरिटिकल फ्रेमवर्कले त्यो थ्योरी किन आवश्यक रहेछ, त्यो थ्योरी कसरी एप्रोप्रिएट रहेछ त्यो स्टडीको लागि भन्ने कुराको पनि जस्टिफाई गर्दो रहेछ। थ्योरिटिकल फ्रेमवर्कले चाहिँ के गर्नुपर्छ अरे भने यसले चाहिँ थ्योरिज र कन्सेप्टहरूलाई चाहिँ तिनीहरूको त्यो टपिकसँग रिलेभेन्सी कतिको छ भन्ने कुरा चाहिँ क्लियरली हामीलाई देखाउन सक्नु पर्दो रहेछ, ताकि हामीले चाहिँ हाम्रो रिसर्च प्रब्लमलाई जुन थ्योरिटिकल ब्याकग्राउन्डबाट बेसबाट स्टडी गर्न लागेका छौँ त्यो कुरा चाहिँ जस्टिफाई हुन सकोस्। थ्योरिटिकल फ्रेमवर्क भनेको चाहिँ एक्सप्लानेसन अफ हाउ द स्टडी रिलेट्स टु द जेनेरेसन अफ टेस्टिङ अफ थ्योरी। हामीले जुन थ्योरीलाई एप्लाई गरिरहेका छौँ त्यो थ्योरीको त्यो हाम्रो रिसर्च प्रब्लमसँग के रिलेसन छ भन्ने मात्रै होइन कि हामीले चाहिँ त्यसबाट एक्जिस्टिङ थ्योरीलाई त्यो कति एप्लिकेबल छ त्यसको चाहिँ भ्यालिडिटी टेस्ट पनि गर्न सक्छौँ, र त्यसको आधारमा हामीले चाहिँ फेरि अर्को अल्टरनेटिभ थ्योरीहरू पनि जेनेरेट गर्न सक्दो रहेछौँ। र यो थ्योरिटिकल फ्रेमवर्कहरू चाहिँ वास्तवमा के हुन् भने यिनीहरू चाहिँ हाम्रो रिसर्चलाई एउटा चाहिँ जस्टिफाएबल, रिसर्चलाई चाहिँ मोर एउटा चाहिँ भ्यालिड र मोर स्ट्रङ्गर एउटा चाहिँ फाइन्डिङको रूपमा दिनको लागि महत्त्वपूर्ण एउटा कम्पोनेन्टको रूपमा हामी दिन्छौँ। यसका केही इम्पोर्टेन्सहरू छन् है। अब यी बढी थ्योरिटिकल कुराहरू छन्, म त्यो थ्योरिटिकल कुरालाई एकदम छिटो लगेर म अलिकति एक्जाम्पलहरूपट्टि म जान्छु जसले गर्दा हामीलाई सजिलो होस्। यसको थ्योरिटिकल फ्रेमवर्कको इम्पोर्टेन्ट रिसर्चमा के छ, अघि पनि हामीले भनिसक्यौँ कि यसले चाहिँ हामीलाई स्ट्रक्चर दिन्छ, रिसर्च स्टडी गर्ने हाम्रो स्ट्रक्चर, हाम्रो चाहिँ फिलोसफिकल्ली, एपिस्टेमोलोजिकल्ली, मेथोडोलोजिकल्ली हामीले चाहिँ रिसर्चलाई कसरी अगाडि बढाउँदैछौँ भन्ने कुराको एउटा स्ट्रक्चर हामीलाई दिन्छ। यसले हामीलाई फोकस फर द रिसर्च, हाम्रो रिसर्च केमा फोकस छ भन्ने कुराको जानकारी दिँदो रहेछ, रिसर्च प्रब्लमलाई कसरी सल्भ गरिने हो भन्ने कुराको चाहिँ हामीलाई आइडिया दिँदो रहेछ। यसले कस्तो रिसर्च डिजाइन, कस्तो डेटा एनालाइसिस प्लान आवश्यक छ भन्ने कुराको चाहिँ हामीलाई नलेज दिँदो रहेछ, एउटा गाइड गर्दो रहेछ। यसले हामीलाई चाहिँ पर्टिकुलर स्टडीको लागि कस्तो खालको डेटाहरू आवश्यक पर्छ भन्ने कुरामा पनि हामीलाई गाइड गर्दो रहेछ। यसले चाहिँ हामीलाई एप्रोप्रिएट रिसर्च एप्रोच के हुन्छ, कस्तो टुल्सहरू एप्रोप्रिएट हुन्छ भन्ने कुरामा पनि हामीलाई चाहिँ सहयोग गर्दो रहेछ। यसले रिसर्च फाइन्डिङलाई मोर मिनिङफुल र जेनरलाइजेबल बनाउन मद्दत गर्दो रहेछ, र यसले चाहिँ हामीलाई एउटा कमन वर्ल्ड भ्यू अथवा लेन्स, जुन अघि मैले भने एउटा कुनै पनि घटनाक्रमलाई, कुनै पनि विषयलाई हेर्ने हाम्रो एउटा कमन वर्ल्ड भ्यू प्रदान गर्दो रहेछ। अब अलिकति हामी त्यसको एप्लिकेसन पार्टतर्फ जाउँ।
हामीले जेनरली थ्योरिटिकल फ्रेमवर्कहरू डेभलप गर्नु पर्यो भने के कुरा चाहिँ ख्याल गर्ने त, के कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ त भन्दा सबभन्दा पहिलो कुरा त हामीले के गर्नु पर्यो, हाम्रो थेसिस टाइटल र रिसर्च प्रब्लम के हो त्यो कुरा चाहिँ हामीले हेर्नु पर्यो। हामीले त्यो कुरालाई मनन गर्नु पर्यो। हाम्रो रिसर्च प्रब्लम र थेसिसको टाइटल को आधारमा कस्तो खालको थ्योरिटिकल बेस हामीलाई, कस्तो खालको थ्योरिटिकल फ्रेमवर्क हामीले डेभलप गर्ने हो भन्ने कुरा त्यहाँ डिपेन्ड हुँदो रहेछ। अर्को ब्रेन स्टर्मिङ गर्नु पर्यो। what you consider to be the key variables in your research. हाम्रो रिसर्चका की भेरिएबल्सहरू के हुन्, हाम्रो के हुन सक्छन्, के कुराको इन्टर रिलेसनशिप हामीले खोज्ने हो र ती भेरिएबलहरूको इन्टर रिलेसनशिप खोज्दाखेरि हामीले कस्तो किसिमको क्याजुअल रिलेसनशिपहरू हेर्ने हो भन्ने कुराको चाहिँ हामीले ब्रेन स्टर्मिङ गर्नु पर्यो। के फ्याक्टरले कन्ट्रिब्युट गर्छ हाम्रा चाहिँ हामीले जुन अनुमान गरेका असरहरू छन्, हाम्रा चाहिँ प्रेडिक्सनहरू छन्, हाम्रा चाहिँ एक्सपेक्टेड आउटकमहरू छन्, त्यसलाई असर गर्ने फ्याक्टरहरू के हुन् त्यसको ब्रेन स्टर्मिङ गर्नु पर्यो। त्यसपछि हामीले रिभ्यूहरू गर्नु पर्यो लिटरेचरहरूको। त्यो रिभ्यू लिटरेचरले चाहिँ हामीलाई एक्जिस्टिङ थ्योरिजहरू र त्यसका चाहिँ डिफ्रेन्ट हाम्रा चाहिँ कन्सेप्टहरूको बारेमा हामीलाई जुन कुरा हामीलाई कहाँनिर एप्लाई गर्न सकिन्छ भन्ने कुराको आइडिया दिँदो रहेछ। लिस्ट द कन्स्ट्रक्ट एन्ड भेरिएबल्सहरू हामीले हाम्रो सूचीकृत गर्नु पर्यो। हाम्रो रिसर्च प्रब्लम र रिसर्च क्वेसनबाट हाम्रा विभिन्न हाम्रा चाहिँ भेरिएबल्सहरू के हुन्, हाम्रा कन्स्ट्रक्ट र आइडियाहरू के हुन् जसलाई हामीले चाहिँ स्टडी गर्छौँ। इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलहरू कस्ता भेरिएबलहरू हामीसँग छ भन्ने कुराको लिस्ट बनाउनु पर्यो। अनि रिभ्यू की सोसियल साइन्स थ्योरिज, अब त्यो हाम्रो स्टडीलाई हाम्रो रिसर्च प्रब्लमसँग रिलेटेड के कस्ता सोसियल साइन्स थ्योरीहरू रहेछन् भन्ने कुराको चाहिँ एउटा सूची बनाउनु पर्यो। त्यसबाट चाहिँ हामीले एप्रोप्रिएट हाम्रो चाहिँ थ्योरी जेनेरेट गर्नु पर्यो र डिस्कस द एजम्पसन अर प्रपोजिसन। अब त्यो त्यसको आधारमा हाम्रो एजम्पसनहरू के हो त, के हुन सक्छ, हाम्रो प्रपोजिसनहरू के हुन सक्छ, हामीले चाहिँ त्यो थ्योरीलाई प्रयोग गरेर हाम्रो कस्तो त्यसको रिसर्चमा त्यसको रिलेभेन्सी के हुन सक्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ आफूलाई क्लियर गर्न पर्यो। अब एउटा महत्त्वपूर्ण पक्ष रहेछ, एकदमै इम्पोर्टेन्ट कुरा यहाँ छ जसलाई म टेबलको रूपमा पनि प्रेजेन्ट गर्छु। एकजना ऱ्याभिच एन्ड रिगन भन्नेले एकदम लेटेस्ट बुक हो यो थ्योरिटिकल फ्रेमवर्कको बारेमा लेखिएको किताब। उनले के भन्छन् भने थ्योरिटिकल फ्रेमवर्क बनाउँदा 4वटा मेजर स्टेपहरू हामीले फलो गर्नुपर्छ है। एकदमै इम्पोर्टेन्ट कुरा, 4वटा मेजर स्टेप। एउटा पहिलो आइडेन्टिफाई द थ्योरी क्लस्टर। कसरी थ्योरिटिकल फ्रेमवर्क डेभलप गर्ने त भन्दा सबभन्दा पहिले थ्योरी क्लस्टर आइडेन्टिफाई गर्नु पर्यो। हामीसँग थुप्रै थ्योरीजहरू हुन्छन्। अब त्यो थ्योरी क्लस्टरभित्र हाम्रो रिसर्चसँग सम्बन्धित डिफ्रेन्ट थ्योरीहरू के हुन् त है। हाम्रो ग्रुप अफ थ्योरी क्लस्टर, जस्तै अब साइकोलोजीको हामीले सेलेक्सन गर्ने हो कि, हामीले चाहिँ बिहेभियरल साइन्सको सेलेक्सन गर्ने हो कि, हामीले चाहिँ ह्युमन रिसोर्सको एरियाको सेलेक्सन गर्ने हो कि, हामीले कम्युनिकेसनको, हामीले चाहिँ लर्निङ प्रोसेसका थ्योरीहरू हामीले सेलेक्ट गर्ने हो कि, कुन चाहिँ ग्रुप अफ थ्योरीको मध्येबाट हामीले छान्ने हो भनेर हामीले पहिलो स्टेजमा हामीले त्यो छान्नु पर्यो। दोस्रोमा आइडेन्टिफाई स्पेसिफिक थ्योरिज रिलेभेन्ट टु द्याट क्लस्टर। त्यो क्लस्टरमा रहेका महत्त्वपूर्ण थ्योरीहरू मध्ये कुन थ्योरी चाहिँ एकदमै स्पेसिफिक हामीलाई काम लाग्ने खालका थ्योरीहरू छन् त, डाइरेक्ट लिङ्क भएका, हाम्रो टपिकसँग हाम्रो इस्युजसँग डाइरेक्ट लिङ्क भएका थ्योरिजहरू र त्यसका हाइपोथेसिसहरू, प्रोपोजिसन र हाइपोथेसिसहरू के छन् त भन्ने कुराको स्पेसिफाई गर्नु पर्यो। तेस्रोमा गएर हामीले त्यो मध्येबाट अब हामीलाई चाहिने एप्रोप्रिएट थ्योरी चाहिँ सेलेक्ट गर्नु पर्यो। कुन चाहिँ थ्योरी हामीलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण थ्योरी हो जुन हामीले हाम्रो रिसर्चमा युज गर्न सक्छौँ। त्यो गर्नको लागि वी हेभ टु very clearly, explicitly explain these theories, define the different concept and definitions of these theories, हैन। त्यसको त्यो थ्योरीलाई हामीले एकदम एक्सप्लिसिटली एक्सप्लेन गर्न पर्यो। त्यो एक्सप्लेन गरेर अनि त्यस मध्येबाट किन why we have selected this particular theory भन्ने कुरा चाहिँ हामीले यहाँ एक्सप्लेन गर्न सक्नु पर्यो र त्यसपछि चाहिँ त्यो थ्योरीले अब कन्ट्रिब्युट के गर्छ हाम्रो रिसर्चमा, त्यो त्यसको कन्ट्रिब्युसन के हुन्छ, यो 4वटा स्टेज चाहिँ हामीले महत्त्वपूर्ण रूपले थ्योरिटिकल फ्रेमवर्क डेभलप गर्दा फलो गर्नुपर्छ भनेर चाहिँ ऱ्याभिच एन्ड रिगनले भनेका छन्। त्यसैले सबभन्दा पहिलो हामीले चाहिँ यो थ्योरीलाई चाहिँ यहाँ मैले चाहिँ एउटा हो यो हेरौँ, यहाँ मैले एक्जाम्पल सहित मैले एउटा प्रेजेन्टेसन गरेको छु। सबभन्दा पहिलो मैले एक्जाम्पलहरू बरो गरेर ल्याएको हो, यो मेरो होइन, खालि बुझाउनको लागि सजिलो। पहिलो हाम्रो थ्योरी क्लस्टर आइडेन्टिफाई गर्नु पर्यो। जस्तै हामीले एक्जाम्पलको लागि के भन्यौँ भने हाम्रो थ्योरी क्लस्टर चाहिँ लर्निङ स्टाइल थ्योरीहरूको ग्रुपबाट चाहिँ हामी लिन्छौँ है भनेर भन्यौँ है।
पहिलो। दोस्रो हामीले स्पेसिफिक थ्योरिज हाम्रो के त भन्दाखेरि त्यो लर्निङ स्टाइल थ्योरीको क्लस्टरभित्र हामीलाई मिल्ने खालका चाहिँ दुईवटा थ्योरी भेट्यो है। एउटा चाहिँ कल्सको एक्सपेरिमेन्शियल लर्निङ थ्योरी मोडेल र अर्को चाहिँ डुन एन्ड डुनको लर्निङ स्टाइल मोडेल चाहिँ हामीले भेट्यौँ। यो दुईटा मोडेल चाहिँ हाम्रो विषयसँग एकदमै मिल्ने खालको भेटियो। यिनीहरू चाहिँ हाम्रो स्टडीसँग रिलेभेन्ट पनि देखियो भनेर हामीले चाहिँ त्यहाँ उल्लेख गर्यौँ। अब त्यसपछि त्यो दुईटा चाहिँ मोडेलहरूलाई हामीले के गर्नु पर्यो, एक्सप्लिकेट गर्नु पर्यो, एक्सप्लेन गर्नु पर्यो। त्यसका मेजर प्रपोजिसन र हाइपोथेसिस के छन् त्यसको चाहिँ हामीले एक्सप्लेन गरेर अनि हामीले के गर्नु पर्यो भने अब हामीलाई यी मध्येबाट कुन चाहिँ आवश्यक पर्छ भन्ने कुराको कन्क्लुजनमा। त्यसको लागि हामीले यहाँ एउटा एक्सप्लानेसन गरेका छौँ। जस्तो कोल्स थ्योरीले के गर्यो भने उसले चाहिँ उसको लर्निङ थ्योरीमा चारवटा मेजर हाम्रो उसको चाहिँ त्यो भेरिएबल प्रोपोजिसनहरूलाई चाहिँ उसले एक्सप्लेन गर्यो। चारवटा मेजर पार्टको एकोमोडेटिङ, कन्भर्जिङ, डाइभर्जिङ र एसिमुलेटिङ। र यी सबै यो चारवटा क्यारेक्टरिस्टिक्सको उसले एक्सप्लेन गर्यो। र डुन एन्ड डुनले के गर्यो, पाँचवटा इन्भाइरोमेन्टल, इमोसनल, सोसियोलोजिकल, साइकोलोजिकल र फिजियोलोजिकल एन्ड साइकोलोजिकल यी सबैको स्टडी गर्दै गएपछि अब उसले चाहिँ के देख्यो भने यो जुन दुईटा मोडेलहरू छन् यो दुईटा मोडेलहरू मध्ये डुन एन्ड डुनको मोडेल चाहिँ मेरो विषयवस्तुसँग बढी यो लर्निङ प्रोसेसमा सबभन्दा बढी रिलेटेड छ। त्यसकारण मैले चाहिँ यो मोडेललाई चाहिँ फलो गर्छु भनेर चाहिँ उसले चाहिँ के गर्नु पर्यो, त्यहाँ चाहिँ व्याख्या विश्लेषण गर्नु पर्यो। र त्यसपछि गएर यहाँ भनियो कि डुन एन्ड डुन थ्योरी हैज एक्सप्लिसिट प्रोपोजिसन विथ रिगार्ड टु टाइम अफ डे एज अ फ्याक्टर इन लर्निङ है। जब उसको चाहिँ उसले के पायो भने त्यो लर्निङ फ्याक्टरहरूमा चाहिँ यो जुन टाइम अफ डे, यो लर्निङ फ्याक्टरमा टाइम अफ डे को चाहिँ प्रोपोजिसन उसलाई चाहिँ यो एकदमै इफेक्टिभ लाग्यो। वेयर एट द कल्ब थ्योरी डज नट, त्यो कल्बको थ्योरी चाहिँ त्यसमा त्यति इफेक्टिभ लागेन। त्यसैले उसले के भन्यो, डुन एन्ड डुन थ्योरी इज सेलेक्टेड फर इन्क्लुजन इन द थ्योरिटिकल फ्रेमवर्क है। अब यस कारणले हामीले लियौँ भने अब हामीले त्यसको ऱ्यासनल दिने भयो। अब त्यसपछि त्यसको त्यो सेलेक्सन गरिसकेपछि डिस्क्राइब हाउ द प्रपोज स्टडी विल कन्ट्रिब्युट। अब हाम्रो स्टडीमा चाहिँ त्यो थ्योरीले के कन्ट्रिब्युट गर्छ भन्ने कुरा चाहिँ एक्सप्लानेसन र प्रेडिक्सन गरेर हामीले थ्योरिटिकल यो फ्रेमवर्क चाहिँ डेभलप गर्न सक्छौँ। त्यसैले हामीले के देख्छौँ भने कन्सेप्चुअल फ्रेमवर्कले चाहिँ एउटा ओभरअल स्ट्रक्चर दिन्छ भने थ्योरिटिकल फ्रेमवर्कले चाहिँ के गर्दो रहेछ भने हाम्रो चाहिँ डिफ्रेन्ट हाम्रा चाहिँ भेरिएबलहरूको एक्सप्लोरेसन र रिलेसनसिपहरूको स्टडी गर्दो रहेछ। अब अलिकति यो सुटेबल थ्योरिटिकल फ्रेमवर्क सेलेक्सन गर्न के गर्ने त भन्ने कुरा अघि पनि आइसक्यो। यसलाई मैले त्यति धेरै गरिनँ मेरो टाइमलाई गर्दाखेरि। यो फ्याक्टर की टु सेलेक्ट द थ्योरी, यसलाई पनि केही महत्त्वपूर्ण फ्याक्टरहरू छन्। हामीले की भेरिएबलहरू पत्ता लगाउनु पर्यो। रिडिङ एन्ड रिभ्युइङ त त्यस्ता लिट्रेचरहरूको रिडिङ रिभ्युइङ गर्नु पर्यो। हामीले चाहिँ कन्स्ट्रक्ट र भेरिएबलहरूको लिस्टिङ गर्नु पर्यो, अघि पनि मैले भने। त्यसै गरी त्यो भेरिएबल्सहरू चाहिँ त्यो कुनै थ्योरीको भेरिएबलहरू कसरी रिलेटेड छन् भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो। यस्ता कुराहरूलाई यहाँ मैले धेरै व्याख्या गर्न चाहिनँ। र म अब एकैचोटि केमा जान्छु भने एउटा यो मोडेल, यो थ्योरिटिकल फ्रेमवर्कको मोडेललाई हामीले कसरी थ्योरिटिकल फ्रेमवर्क डेभलप गर्छौँ भन्ने कुराको व्याख्या गर्न म अलिकति एक्जाम्पलमा गइरहेको छु। र खास गरी चाहिँ यो चाहिँ हाम्रो जुन यो मोडेल हो, यो मोडेल चाहिँ के हो भने हाम्रो एउटा चाहिँ खास गरी म्यानेजमेन्टमा बढी यो म्यानेजमेन्टको सेक्टरसँग रिलेटेड भए पनि यो चाहिँ हाम्रो ह्युमन बिहेभियरसँगै रिलेटेड भएको हुनाले, हाम्रो ह्युमन क्यारेक्टरसँग पनि सम्बन्धित भएको हुनाले यो एप्रोप्रिएट नै होला भनेर मैले यो चाहिँ यहाँ ल्याएको छु। र खास गरी यसलाई मैले देखाउनलाई मैले एउटा यहाँ एक्सप्लेन गरेको छु। म यसमा जान्छु। जस्तै एउटा यो के छ भने त्यो जुन अघिको मैले देखाएँ त्यो फ्रेमवर्कमा म अहिले आउँछु। जस्तै कुनै एउटा ए कम्पनी भन्नेले चाहिँ उसलाई के आवश्यक पर्नेछ भने उसकोमा आउने कस्टमरहरू चाहिँ बारम्बार किन आइरहँदैनन्, एकचोटि आएपछि फर्केर आउँदैनन् भनेपछि उनीहरूको त्यो रिपिटेडली फ्रिक्वेन्टली नआउनुको कारण के रहेछ, यो अनलाइन कस्टमर्सहरू उसकोमा फेरि सामान किन्न भन्ने कुराको चाहिँ जान्न पर्यो। भनेको मतलब उसको एउटा मेजर इस्यु के देखियो भने लोयल्टी, कस्टमर लोयल्टी चाहिँ कसरी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ उसले चाहिँ जान्न खोज्यो। अब त्यसमा के आयो भने कस्टमर लोयल्टी र कस्टमर सेटिस्फ्याक्सन दुईटा इन्टर रिलेटेड भेरिएबल रहेछन्
है कस्टमर लोयल्टीलाई बढाउनको लागि कस्टमर सेटिस्फ्याक्सनको रोल के हुँदो रहेछ भन्ने कुरा त्यहाँ हुँदो रहेछ। ती रिसर्च क्वेसन र प्रब्लमलाई मैले यहाँ एक्सप्लेन गरिनँ। अब त्यसको लागि चाहिँ उसले डिफ्रेन्ट थ्योरिजहरू ल्यायो। त्यो डिफ्रेन्ट थ्योरीको स्टडी गर्दाखेरि के देखियो भने खास गरी दुईवटा यहाँ थ्योरी थोम्यासनको थ्योरीले के भन्यो भने खास गरी कस्टमरहरूको चाहिँ यो जुन लोयल्टी हो अथवा चाहिँ उसको चाहिँ कस्टमर सेटिस्फ्याक्सन हो त्यो कुरा चाहिँ उसको केमा डिपेन्ड गर्दो रहेछ भने उसको एक्सपेक्टेसन र एक्सपिरियन्स बिचको चाहिँ जुन एउटा कन्सियसली र अनकन्सियसली एउटा कम्पेरिजन गरिरहेको हुन्छ उसले त्यसमा पो डिपेन्ड गर्छ त। उसले चाहिँ एक्सपेक्टेसन र एक्सपिरियन्स बिचमा चाहिँ जुन डिफरेन्सेस पाउँछ त्यसको कारणले बिस्तारै कस्टमर लोयल्टी चाहिँ कम हुँदै जान्छ भनेर चाहिँ उसले व्याख्या गर्यो। अनि कोटलरले चाहिँ के भन्यो भने त्यस्तो होइन, यो एक्सपेक्टेसन र यो प्रोडक्टको पर्फर्मेन्स अफ द प्रोडक्टको चाहिँ जुन रिलेसन हो त्यसले चाहिँ डिसएपोइन्ट गर्ने अथवा ह्याप्पी गर्ने। यदि उसले चाहिँ राम्रो प्रोडक्ट पायो भने कस्टमर चाहिँ खुसी हुन्छ, उसले एक्सपेक्ट गरेको भन्दा लो क्वालिटीको प्रोडक्ट पायो भने त्यो चाहिँ ऊ डिसह्याप्पी हुँदो रहेछ। भनेको मतलब प्रोडक्टसँग रिलेटेड हुँदो रहेछ एक्सपेक्टेसन भन्ने कुरा। दुईटा फरक फरक थ्योरीहरू ल्यायो र त्यो फरक फरक थ्योरीहरूको एक्सप्लानेसन गरेर लास्टमा के भन्यो भने सेटिस्फ्याक्सन यो कस्टमर सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ के हुँदो रहेछ, इट इज अ रियाक्सन टु द एक्सपिरियन्स गेन। उसले के एक्सपिरियन्स गेन गर्यो त्यसको रियाक्सनबाट चाहिँ कस्टमर सेटिस्फ्याक्सन चाहिँ इफेक्टेड हुँदो रहेछ। त्यसैले त्यो देयर इज नो डिस्टिङसन बिट्विन कन्सियस एन्ड अनकन्सियस कम्पेरिजन इन। त्यो अनकन्सियस र कन्सियस कम्पेरिजनको भन्दा पनि उसको एक्सपिरियन्स उसले इन टोटालिटीमा उसले कस्तो एक्सपिरियन्स फिल गर्यो त्यो फिलिङसँग चाहिँ रिलेटेड हुँदो रहेछ। त्यसैले त्यो फिलिङसँग रिलेटेड भएको कुरा चाहिँ वास्तवमा भन्ने हो भने थोम्यासनको डेफिनिसनले चाहिँ त्यो फिलिङलाई चाहिँ बढी उसले पक्रेको हुनाले म चाहिँ थोम्यासनको डेफिनिसनको आधारमा म यो जान्छु। र यसको लागि जाँदाखेरि थोम्यासनले चाहिँ के गर्यो भने केही महत्त्वपूर्ण की फ्याक्टरहरू उसले चाहिँ यहाँ डेभलप गर्यो, जस्तो वर्ड अफ माउथ, पर्सनल निड्स, पास्ट एक्सपिरियन्सेस, मार्केटिङ, पब्लिक रिलेसन, डिटरमाइन कस्टमर्स निड एन्ड एक्सपेक्टेसन। जुन कुरालाई हामीले चाहिँ अहिलेको जुन हाम्रो चाहिँ डायग्राम हो त्यो डायग्राममा चाहिँ हामीले सो गरेका छौँ। यो डायग्राममा हामीले वर्ड्स अफ माउथ, पर्सनल निड्स, पास्ट एक्सपिरियन्स र मार्केटिङ एन्ड पब्लिक रिलेसन यो चारवटा मेजर कुराहरूले चाहिँ कुनै पनि व्यक्तिको यो जुन कस्टमर सेटिस्फ्याक्सनका कुरालाई इफेक्ट गर्छ। अब त्यसमा हामीलाई के चाहियो, जस्तै अब भ्यालु प्रोपोजिसन के छन् त भन्दा पर्सनल निडमा निड एन्ड एक्सपेक्टेसन, उसको एक्सपेक्टेसन के छ, त्यो एक्सपेक्टेसन र एक्सपिरियन्स फिलिङ, उसले जुन वस्तु किन्यो अथवा जुन डिसेटिस्फ्याक्सन उसलाई भयो त्यो एक्सपिरियन्स के कारणले हुन्छ, त्यो एक्सपिरियन्स उसको के रह्यो त्यो कुरा हेर्न पर्यो। अनि उसको एचिभमेन्ट, विकली एचिभमेन्ट कति आउँदो रहेछ, त्यो विकली एचिभमेन्ट र एक्सपिरियन्स र निड एन्ड एक्सपेक्टेसनको बिचको रिलेसनले अल्टिमेटली के आउँदो रहेछ, कस्टमर सेटिस्फाई हुन्छ कि हुँदैन त। यदि उसको एक्सपिरियन्स ब्याड एक्सपिरियन्स भयो, एक्सपेक्टेसन र एक्सपिरियन्स बिचमा चाहिँ त्यहाँ ग्याप देखियो, अनि त्यसपछि चाहिँ त्यो अर्गनाइजेसनले पनि के देखियो भने त्यसको परिणामस्वरूप यहाँ सेलिङ चाहिँ घटिरहेछ अथवा बढिरहेछ भन्ने आधारमा कस्टमर लोयल्टी बढ्छ कि बढ्दैन भन्ने कुरा चाहिँ डिफाइन गर्न सकिन्छ भनेर चाहिँ उसले त्यो मोडालिटीमा त्यो मोडेलमा चाहिँ एउटा थ्योरिटिकल फ्रेमवर्क डेभलप गर्यो। अब अर्को एउटा छ यो हाम्रो साइकोलोजीसँग अथवा चाहिँ कल्चरल इकोलोजीसँग सम्बन्धित छ, यो पनि मैले एडप्ट गरेको हो। यसमा चाहिँ हामीले के देखाउन खोजेका छौँ भने यो कुनै पनि खास गरी चाहिँ हाम्रो यो कल्चर यो कुनै पनि कल्चरल ह्याबिटले हाम्रो चाहिँ कसरी कुनै पनि व्यक्तिको चाहिँ यो पर्सपेक्टिभमा चाहिँ इन्भाइरोमेन्ट प्रतिको एटिट्युडमा चाहिँ चेन्ज आउँछ भन्ने कुरा चाहिँ हामीले देखाउन खोजिरहेका छौँ। जस्तो यहाँ चाहिँ कल्चर अफ कुनै कल्चर अफ ग्रुप अफ पिपुलले चाहिँ हाम्रो इन्भाइरोमेन्ट प्रतिको उसको एटिट्युड कस्तो हुन्छ भन्ने कुराको एक्सप्लानेसन हामीले गर्नुपर्ने देखियो भने कल्चर र इन्भाइरोमेन्ट बिचको चाहिँ रिलेसन देखाउनको लागि हामीसँग केही थ्योरीहरू हुन्छन्, जस्तै कल्चरल इकोलोजीको थ्योरी, त्यस्तै ह्युमन इन्भाइरोमेन्ट रिलेसनको थ्योरी, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ हिस्टोरिकल इकोलोजी थ्योरी, इन्भाइरोमेन्टल डिटर्मिनिजम थ्योरी अथवा कल्चरल डिटर्मिनिजम थ्योरी, थुप्रै थ्योरीहरू हुन्छन्। ती थ्योरीहरू मध्येबाट हाम्रो चाहिँ कुनै पनि व्यक्तिको चाहिँ यो एटिट्युडलाई यो कल्चरले कति इन्फ्लुएन्स गर्छ भन्ने कुरालाई कसरी व्याख्या गरेका छ भनेर त्यसको एक्सप्लानेसन गर्नु पर्यो। त्यो एक्सप्लानेसन गरिसकेपछि त्यो थ्योरिजहरूको त्यो फाइन्डिङलाई हामीले पस्टुलेट गर्ने, त्यो पस्टुलेट गर्दा हामीले के पाउँछौँ भने जस्तै कुनै पनि मानिस र उनीहरूको कल्चर बिचमा चाहिँ त्यो रिलेसन हुन्छ र
त्यो कुनै पनि कल्चरको कारणले कुनै पनि मानिसको चाहिँ त्यो एटिच्युडहरूमा चाहिँ चेन्जेस आउँछ भन्ने डिफ्रेन्ट थ्योरीहरू हुन्छ। भनेपछि त्यो थ्योरीको आधारमा अब हामीले अब यस्ता डिफ्रेन्ट थ्योरीहरूमध्ये हामीलाई कुन चाहिँ एप्रोप्रिएट किसिमले हामीले यसलाई एक्सप्लेन गर्छौँ भनेर रिसर्चरले चाहिँ के गर्नु पर्यो भने यसमा अझ गहन ढङ्गले चाहिँ ती थ्योरीहरूका चाहिँ डिफ्रेन्ट उसका चाहिँ प्रोपोजिसन र हाइपोथेसिसहरूलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो र तिनीहरूको रिलेसनको आधारमा हामीले चाहिँ के गर्न सक्छौँ भने हाम्रो मेन कल्चर कोर कल्चर के हो र हाम्रो कोर कल्चरलाई हाम्रा कल्चरका डिफ्रेन्ट हाम्रा चाहिँ फ्याक्टर्सहरूले कसरी त्यसलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ र त्यो कल्चरल प्याटर्नले उसको वर्किङ इन्भाइरोमेन्टमा प्रतिको उसको दृष्टिकोण कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ भनेर हामीले यसरी पनि हामीले चाहिँ एउटा थ्योरिटिकल फ्रेमवर्कहरू डेभलप गर्न सक्छौँ। अब चाहिँ म दोस्रो पार्टमा गएँ कन्सेप्चुअल फ्रेमवर्कमा। यद्यपि मैले समय निकै लगिसकेको छु। अब कन्सेप्चुअल फ्रेमवर्क भनेको अब म यसलाई पनि एकदम सर्टमा लान्छु। कन्सेप्चुअल फ्रेमवर्क भनेको पनि अ ग्रुप अफ कन्सेप्ट अथवा कन्स्ट्रक्ट हो जसको आधारमा हामीले हाम्रो थ्योरीलाई हाम्रो रिसर्चलाई हाम्रो रिसर्च प्रब्लमभित्रका भेरिएबल्सहरूलाई हामीले चाहिँ एक्सप्लेन र त्यसको चाहिँ डिफाइन गर्ने काम गर्छौँ। यसले हामीलाई के गर्छ भने हाम्रा कन्सेप्ट र कन्स्ट्रक्टहरूलाई अर्गनाइज गर्न मद्दत गरिरहेको हुन्छ र त्यसको आधारमा हामीले चाहिँ एउटा चाहिँ खास गरी चाहिँ हाम्रो म्यापिङ गर्छौँ। हामीले चाहिँ हाम्रो होल रिसर्चलाई हाम्रो एउटा थ्योरिटिकल थ्रेड्स बनाएर एउटा चाहिँ सैद्धान्तिक एउटा चाहिँ सूत्र तयार पारेर हामीले त्यसलाई म्यापिङ गर्छौँ। जुन म्यापिङलाई चाहिँ हामी डायग्रामिक हामीले चाहिँ रिप्रेजेन्टेसन गरेर हामीले त्यसलाई प्रस्तुत गर्छौँ है। यस्तो फ्रेमवर्कले हामीलाई चाहिँ कन्सेप्टहरूलाई एक्सप्लेन गर्न, कन्सेप्टहरूको चाहिँ इन्टर रिलेसनसिपलाई व्याख्या गर्न र हाउ दे आर मेजर्ड भन्नको लागि चाहिँ हामीलाई मद्दत गर्दो रहेछ। कन्सेप्चुअल फ्रेमवर्क भनेकै के हो भने हामीले सही रूप सिम्पली बुझ्ने हो भने यो चाहिँ एक्सप्लानेसन आइदर ग्राफिकल्ली अर न्यारेटिभ फर्म, हामीले ग्राफिकल्ली अथवा न्यारेटिभ फर्ममा एक्सप्लेन गरेका कि हाम्रा की फ्याक्टर्सहरू, त्यसका भेरिएबल्सहरू र तिनीहरूको इन्टर रिलेसनसिपहरू कस्तो होला भन्ने खालको हाम्रो प्री एजम्सनहरूलाई चाहिँ हामीले एउटा ग्राफिकल्ली प्रेजेन्ट गरेको हाम्रो एउटा लजिकल आर्गुमेन्ट हो। त्यो आर्गुमेन्टलाई हामीले चाहिँ के गर्छौँ भने खास गरी चाहिँ बढी जसो चाहिँ हामीले इन्डक्टिभ प्रोसेसहरूबाट चाहिँ त्यसलाई चाहिँ जेनेरेट गरेर हामीले त्यसलाई चाहिँ प्रेजेन्टेसन गरिरहेका हुन्छौँ। कन्सेप्चुअल फ्रेमवर्क जहिले पनि के हुन्छ कन्सेप्टहरूबाट हामीले डेभलप, हाम्रा कन्सेप्टहरू के हो, अघि हामीले कन्सेप्टको बारेमा चर्चा गऱ्यौँ र त्यो थ्योरिटिकल फ्रेमवर्क चाहिँ थ्योरीबाट डिराइभ हुन्छ भने कन्सेप्चुअल फ्रेमवर्कहरू चाहिँ कन्सेप्टबाट चाहिँ हामीले हाम्रा कन्सेप्टहरूबाट डेभलप गर्छौँ। त्यसको सोर्स के हो भन्ने कुरा अहिले हामी चर्चा गर्छौँ र कन्सेप्चुअल फ्रेमवर्कले जहिले पनि हाम्रा भेरिएबलहरू कति रिलेभेन्ट छन् हाम्रो स्टडीको लागि र त्यसले कसरी हाम्रो स्टडीलाई चाहिँ कन्ट्रोल गर्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट हामीले चाहिँ कन्सेप्चुअल फ्रेमवर्कबाट बुझ्न सक्छौँ। यसको आधारमा हाउ द स्टडी कन्ट्रिब्युट्स टु द बडी अफ नलेज, हाम्रो अध्ययनले बडी अफ नलेजलाई कसरी कन्ट्रिब्युट गरिरहेको छ, हाउ इलिमेन्ट्स अफ द स्टडी अलाइन, हाम्रा चाहिँ कम्पोनेन्टहरू चाहिँ कसरी एक अर्कासँग आबद्ध छन्, हाम्रा भेरिएबलहरू कसरी इन्टररिलेटेड छन्, हाउ द स्टडी डिजाइन मेथोलोजी मिट रिगरस रिसर्च स्ट्यान्डर्ड, हाम्रो स्टडी डिजाइन हाम्रो मेथोलोजी एउटा स्ट्यान्डर्ड मेथोलोजीको रूपमा एक्सेप्टेबल मेथोलोजीको रूपमा हामीले डेभलप गर्न सक्यौँ कि सकेनौँ भन्ने कुराहरू चाहिँ हाम्रो कन्सेप्चुअल फ्रेमवर्क कस्तो छ भन्नेमा डिपेन्ड गर्दो रहेछ। यसले हामीलाई हाम्रा चाहिँ कन्स्ट्रक्टिङ गर्नको लागि, कन्स्ट्रक्टहरूलाई कन्स्ट्रक्टिङ गर्नको लागि हामीलाई यसले मद्दत गर्दो रहेछ। विभिन्न हाम्रो चाहिँ वर्ल्ड भ्यू फेनोमेना प्रतिको हाम्रो दृष्टिकोण तयार पार्न हामीलाई यसले मद्दत गर्दो रहेछ। यसले हामीलाई हाम्रा डिफ्रेन्ट प्रब्लमहरू सल्भ गर्ने एउटा चाहिँ महत्त्वपूर्ण टुल्सको रूपमा काम गर्दो रहेछ। हाम्रो चाहिँ रिसर्च टपिक्स किन रिसर्चेबल हो भन्ने कुरालाई जस्टिफाई गर्न मद्दत गर्दो रहेछ। यसले चाहिँ हाम्रो एक्जिस्टिङ थ्योरिजहरू नभएको अवस्थामा हामीले कुनै पनि घटनाक्रमहरूलाई बुझ्नको लागि यसले मद्दत गर्दो रहेछ। अब यसको पर्पोज के हो त भन्दा तीनवटा महत्त्वपूर्ण पर्पोज छ कन्सेप्चुअल फ्रेमवर्कको। एउटा आर्गुमेन्टेसन, दोस्रो एक्सप्लानेसन र तेस्रो जेनरेसन। आर्गुमेन्टेसनले के गर्छ भने इम्पोर्टेन्स अफ स्टडीइङ द टपिक्स, हाम्रो टपिक्स किन इम्पोर्टेन्ट छ स्टडी गर्न,
यसको एप्रोप्रिएटनेस अफ द डिजाइन, यसको कुन चाहिँ डिजाइन एप्रोप्रिएट हो अथवा चाहिँ हामीले गरेको डिजाइन एप्रोप्रिएट छ कि छैन र हाम्रो मेथड उपयुक्त छ कि छैन भन्ने कुराको चाहिँ आर्गुमेन्टेसन यसबाट आउँछ। त्यसैले यसले आर्गुमेन्टेसन, आर्ग्यु फर व्हाई द टपिक म्याटर्स एन्ड व्हाई द प्रपोज डिजाइन एन्ड मेथोलोजी आर एप्रोप्रिएट एन्ड रिगरस, किन त्यो इम्पोर्टेन्ट छ, त्यही कुरा त्यही ठिक हो कि होइन भन्ने कुराको आर्गुमेन्ट चाहिँ हाम्रो यो कन्सेप्चुअल फ्रेमवर्कले गर्छ। आर्ग्यु फर स्टडी इन टर्म्स अफ मिनिङ एन्ड कन्ट्रिब्युसन टु इम्प्रुभिङ द ह्युमन कन्डिसन। यसले हामीलाई के गर्छ भने हाम्रो चाहिँ यो मिनिङ र कन्ट्रिब्युसनमा हाम्रो ह्युमन कन्डिसनमा इम्प्रुभ गर्न यसले सहयोग गर्छ कि गर्दैन त सोसियल साइन्सको थ्योरी रिसर्चहरूले भन्ने कुराको यसले चाहिँ एक्सप्लेन गर्छ। एक्सप्लानेसन, यसले एक्सप्लानेसन स्ट्रेसेस द रिलेसनसिप एमङ हु एन्ड व्हाट विल बी स्टडिड। यसले एक्सप्लेन गर्छ हाम्रो रिलेसनसिपहरूको एक्सप्लेन गर्छ, विभिन्न भ्याक्टर्सहरूको, भेरिएबल्सहरूको, कन्स्ट्रक्टहरूको हु एन्ड व्हाट विल बी स्टडी, स्टडी के गर्ने हो र कसको गर्ने हो भन्ने कुरा चाहिँ यसले एक्सप्लेन गर्छ। क्लियरिफाई, एक्सप्लेन एन्ड जस्टिफाई मेथड्स, हाम्रो जस्टिफाई मेथड्सहरू कुन कुन एप्रोप्रिएट हो, किन हामीले त्यो त्यसलाई एप्लाई गरिरहेछौँ र त्यो एप्लाई गर्नुको ऱ्यासनल के हो भन्ने कुरा चाहिँ एक्सप्लेन गर्छ। अनि एक्सप्लेन एन्ड स्पेसिफाई भेरिएबल रिलेसनसिप, यी कुराहरू चाहिँ यसले कन्सेप्चुअल फ्रेमवर्कले एक्सप्लेन गर्छ। जेनेरेसन, अर्को महत्त्वपूर्ण उद्देश्य भनेको यसले चाहिँ के गर्छ भने यसले रिसर्च प्रब्लम इट गिभ्स राइज टु द प्रब्लम, रिसर्च क्वेसन एन्ड मेथड्स अफ स्टडी। यसले जहिले पनि स्टडी प्रब्लम, रिसर्च क्वेसन, डेटा कलेक्सन, डेटा एनालाइसिस, इन्टरप्रिटेसन अफ फाइन्डिङ जेनेरेट गर्न यसले मद्दत गरिरहेको हुन्छ। त्यसैले कुनै पनि रिसर्च कन्सेप्चुअल फ्रेमवर्कको यो एउटा डायग्रामबाट हामीले बुझ्न सक्छौँ यसको तीनवटा मेन फोकस हो। यसको चाहिँ पर्पोज हो आर्गुमेन्टेसन गर्ने, इम्पोर्टेन्स अफ स्टडी किन छ जस्टिफाई गर्नु पर्यो, एक्सप्लान, अनि त्यसपछि एप्रोप्रिएटनेस, हाम्रो मेथड र डिजाइनको एप्रोप्रिएटनेसलाई चाहिँ जस्टिफाई गर्नु पर्यो। एक्सप्लानेसन गर्न हाम्रा की फ्याक्टरहरू, भेरिएबलहरू, हु एन्ड व्हाट, कसको लागि किन स्टडी गरिँदैछ भन्ने कुरालाई जस्टिफाई गर्नको लागि एक्सप्लेन गर्न पर्यो। र जेनेरेसन, हामीले रिसर्च प्रब्लम, रिसर्च क्वेसन, डेटा कलेक्सन, डेटा एनालाइसिस, फाइन्डिङ, इन्टरप्रिटेसनहरू जेनेरेट गर्नको लागि चाहिँ हामीले कन्सेप्चुअल फ्रेमवर्क डेभलप गर्छौँ। अब सोर्स के हो त है, हाम्रो चाहिँ रिसर्चको यो कन्सेप्चुअल फ्रेमवर्क कहाँ कसरी बन्छ त भन्दा तीनवटा, एक्सपिरियन्सबाट, हाम्रो लिटरेचरबाट, थ्योरिटिकल फ्रेमवर्कबाट। अब एक्सपिरियन्सेसबाट हाम्रा चाहिँ थुप्रै कतिपय भ्युजहरू, हाम्रा चाहिँ पर्सनल एक्सपिरियन्सेसहरू, हाम्रा पर्सनल चाहिँ इन्ट्युसनहरू, हाम्रा चाहिँ त्यसबाट चाहिँ हामीले के गर्छौँ भने कुनै पनि यो आइडियाजहरू जेनेरेट गर्छौँ, हाम्रो कन्सेप्टहरू जेनेरेट गरिरहेका हुन्छौँ। त्यो कन्सेप्टहरू जेनेरेट गरिरहेपछि त्यो आइडियाजहरूलाई हामीले के गर्छौँ भने हामीले त्यसलाई चाहिँ एउटा चाहिँ सेपिङ दिने काम गर्छौँ। जस्तो कुनै पनि हामीलाई चाहिँ एउटा के लाग्यो भने हामीले चाहिँ खास गरी चाहिँ लिडरसिप, कुनै लिडरसिप क्वालिटीको बारेमा, लिडरसिपको इफेक्टिभनेसको बारेमा हामीलाई चाहिँ स्टडी गर्नु छ भने हामीले चाहिँ त्यो लिडरसिप सम्बन्धी कुनै पनि आइडियाजहरू हामीले आफ्नो एक्सपिरियन्सहरूबाट त्यसलाई जेनेरेट गर्छौँ र त्यसलाई भेरिफाई केबाट गर्छौँ, फेरि लिटरेचरबाट गर्छौँ। एक्जिस्टिङ लिटरेचरको आधारमा त्यो अलरेडी गरिएको एरिया, त्यो स्टडी गरिएको एरियाभित्र छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले त्यसलाई टेस्ट गर्छौँ। र जब हाम्रो एक्सपिरियन्सले डेभलप गरेको कन्सेप्ट चाहिँ लिटरेचरले जस्टिफाई गर्दैन, त्यसले चाहिँ भेरिफाई गर्दैन भने अनि त्यसलाई हामी के गर्छौँ, एउटा चाहिँ हाम्रो कन्सेप्टको रूपमा डेभलप गर्छौँ। अर्को चाहिँ लिटरेचर, एक्जिस्टिङ लिटरेचरहरू पढेर त्यसको आधारमा हामीले विभिन्न कन्सेप्टहरू डेभलप गर्छौँ। र अर्को चाहिँ हामीले थ्योरिटिकल फ्रेमवर्कबाट पनि हामीले कतिपय कन्सेप्टहरू जेनेरेट गर्छौँ। थ्योरिटिकल फ्रेमवर्कहरूले जुन किसिमका हाइपोथेसिसहरूलाई डेभलप गरिरहेको हुन्छ त्यस्ता हाइपोथेसिसहरूबाट हामीले आइडियाहरू लिएर त्यसको आधारमा हामीले चाहिँ हाम्रो आफ्ना कन्सेप्टहरू डेभलप गरेर पनि हामीले कन्सेप्चुअल फ्रेमवर्कहरू बनाउन सक्छौँ। अब यसको तरिका के छ त भन्दा यसलाई 5वटा स्टेपमा हामीले कन्सेप्चुअल फ्रेमवर्क तयार पार्छौँ। पहिलो, हामीले आइडेन्टिफाइङ द रिलेभेन्ट कन्सेप्ट, हाम्रा रिलेभेन्ट कन्सेप्टहरू के हुन् त, हामीले कुन कुन कुराको स्टडी गर्ने हो, हाम्रा भेरिएबलहरू के हुन् है, अनि त्यसको ती भेरिएबल, ती कन्सेप्टहरूको डिफाइनिङ गर्नु पर्यो हामीले, त्यसलाई ती भेरिएबलहरूकोलाई चाहिँ डिफाइन गरेर हामीले चाहिँ त्यसलाई किन हामीले चाहिँ रिसर्चको लागि टेकअप गर्यौँ भन्ने कुरालाई चाहिँ त्यसलाई एक्सप्लेन गर्नु पर्यो। अनि अपरेसनलाइजिङ द कन्सेप्ट, त्यो कन्सेप्टलाई अब हामीले चाहिँ हाम्रो रिसर्चमा त्यसलाई चाहिँ कसरी एप्लाई गर्ने त त्यो कुराको हामीले चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। अनि हाम्रा चाहिँ त्यो कन्सेप्टलाई हामीले एप्लाई गर्ने क्रममा हाम्रा डिफ्रेन्ट किसिमका भेरिएबलहरू हुन सक्छन्
है एउटै कन्सेप्चुअल फ्रेमवर्कमा पनि डिफ्रेन्ट भेरिएबलहरूलाई डिफ्रेन्ट किसिमले हामीले एप्लाई गर्न पर्ने हुन्छ त्यस्ता डिफ्रेन्ट भेरिएबलहरूलाई के हुन सक्छन् र त्यसलाई कसरी इन्टरलिङ्क गर्ने भन्ने कुरा पनि हामीले क्लियर गर्न पर्यो अनि ती भेरिएबलहरूको इन्टर रिलेसनसिप आइडेन्टिफाई गरिसकेपछि त्यसलाई हामीले डायग्रामिक प्रेजेन्टेसनबाट चाहिँ त्यसलाई चाहिँ इन्टरलिङ्क गर्नु पर्यो अब यसमा चाहिँ मैले यो अघि व्याख्या गरिसकेँ धेरै जान्न म एउटा एक्जाम्पलमा जान्छु अब त्यो एक्जाम्पलबाट चाहिँ हामीले अलिकति त्यसलाई बुझ्न सक्छौँ जस्तै हामीले चाहिँ के भन्यौँ भने कुनै विद्यार्थीहरूको चाहिँ जुन एउटा लर्निङ क्यापासिटी उसले चाहिँ बढीभन्दा बढी समय पढेर उसले चाहिँ बढीभन्दा बढी चाहिँ यो खास गरी चाहिँ एक्जाममा स्कोर प्राप्त गर्न सक्छ राम्रो रिजल्ट ल्याउन सक्छ कि सक्दैन त है बढी पढ्ने नै व्यक्तिले रिजल्ट राम्रो ल्याउन सक्छ कि सक्दैन भन्ने कुराहरूको चाहिँ हामीले चाहिँ स्टडी गर्दैछौँ भनेपछि हाम्रो चाहिँ यहाँ के आयो भने हामीले चाहिँ यो एक्सपेरिमेन्ट र अथवा सर्वे गरेर हामीले भेरिएबलहरू डिफ्रेन्ट भेरिएबलहरूको चाहिँ रिलेसन हामीले चाहिँ स्टडी गर्ने भयौँ जसमा चाहिँ हाम्रो यो बढी घन्टा काम गर्नु र राम्रो स्कोर ल्याउनु बिचको रिलेसनसिप कस्तो छ त हैन त्यो रिलेसनसिप त्यो भेरिएबललाई हामीले मेजर गर्न पर्यो त्यो मेजर गर्नको लागि हामीले चाहिँ के गर्छौँ भने डिफ्रेन्ट इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलहरू आइडेन्टिफाई गर्छौँ हैन हाम्रो यो ठिक छ जस्तो एउटा यहाँ के आयो इन्डिपेन्डेन्ट भेरिएबल भने आवर्स अफ स्टडी हाम्रो चाहिँ बढी काम गर्नु चाहिँ हाम्रो के भयो इन्डिपेन्डेन्ट भेरिएबल भयो र हाम्रो चाहिँ एक्जाम स्कोर चाहिँ के भयो त्यो इफेक्ट भयो नि त इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ कज भयो डिपेन्डेन्ट भेरिएबल चाहिँ इफेक्ट भयो इफेक्टमा चाहिँ के भयो एक्जाम स्कोर हाम्रो चाहिँ त्यसमा त्यो असर गर्ने भयो त्यो डिपेन्डेन्ट भेरिएबल भयो भनेपछि हामीले के गर्यौँ भने एक्जाम स्कोर्स डिपेन्ड अन आवर्स अफ स्टडी है हाम्रो एक्जाम स्कोर चाहिँ आवर्स अफ स्टडीमा डिपेन्ड गर्दो रहेछ त्यसैले हाम्रो हाइपोथेसिस चाहिँ के हो भने मोर आवर्स अफ स्टुडेन्ट स्टडिज द बेटर दे विल डु द अन द एक्जाम जति धेरै उसले पढ्यो त्यति नै धेरै चाहिँ उसले के गर्छ राम्रो रिजल्ट ल्याउँदो रहेछ भन्ने कुरा हो भनेपछि हामीले अब यो कजल रिलेसनसिपलाई हामीले चाहिँ एक्सप्लेन गर्ने क्रममा हामीले डिफ्रेन्ट भेरिएबलहरू है दुईटा त हामीले इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलहरू थाहा पायौँ अब यसलाई स्टडी गर्ने क्रममा हाम्रो चाहिँ डायग्रामिक प्रेजेन्टेसन गर्ने हो भने जस्तै हामीले सिम्पली दुईटा बक्स बनाएर हामीले त्यसको रिलेसन खोज्यौँ आवर्स अफ स्टडी इन्डिपेन्डेन्ट भेरिएबल एक्जाम स्कोर डिपेन्डेन्ट भेरिएबल तर अब अर्को स्टेजमा गएर हामीले के गर्छौँ त्यतिले मात्रै हाम्रो चाहिँ स्टडी चाहिँ कम्प्लिट नहुने भयो के आवर्स अफ स्टडी बढी हुँदैमा एक्जाम स्कोर राम्रो हुन्छ त भन्दाखेरि हामीले के पायौँ भने एउटा मोडरेटर भेरिएबल हालिदिउँ न त त्यहाँ त्यो मोडरेटर भेरिएबलले के गर्यो भने जतिसुकै पढे पनि हैन एक्जाम स्कोरमा चाहिँ खासै फरक पर्दैन अथवा धेरै घन्टा पढ्दैमा धेरै स्कोर राम्रो हुने भन्ने कुरा हुँदैन यो केमा डिपेन्ड गर्छ भन्दा त्यसमा हामीले एउटा आइक्यू मानिसको चाहिँ जुन आइक्यू क्यापासिटी हो त्यो आइक्यू क्यापासिटीले के गर्दो रहेछ भने आवर्स अफ स्टडी घटाएर चाहिँ एक्जाम स्कोर चाहिँ बढाउन मद्दत गर्दो रहेछ भनेपछि हाम्रो चाहिँ रिजल्टले के देखियो भने एउटा मोडरेटर भेरिएबलले पनि त्यहाँ असर गर्दो रहेछ भनेपछि हामी चाहिँ किन अर्को थर्ड भेरिएबल ल्याएर चाहिँ स्टडी नगर्ने त्यसको रिलेसन नहेर्ने भन्ने कुरा यहाँ आयो त्यस्तै यसले हामीलाई के भन्यो भने मोर आवर यु स्टडी द बेटर यु रिजल्ट भन्ने कुरा चाहिँ के हो भने अब आइक्यूले गर्दाखेरि हाम्रो चाहिँ त्यो क्यापासिटी चाहिँ स्कोर हाई स्कोर गर्ने क्यापासिटी चाहिँ कम आवरमै सम्भव हुँदो रहेछ अब मेडिएटिङ भेरिएबल्स आउने बित्तिकै के हुँदो रहेछ हाम्रो आवर्स अफ स्टडी र एक्जाम स्कोरको बिचमा हाम्रो यहाँ के छ नम्बर अफ प्र्याक्टिस प्रब्लम्स कम्प्लिटेड हामीले कति धेरै प्र्याक्टिस गर्छौँ त्यसमा पनि डिपेन्ड गर्दो रहेछ है एक्जाम स्कोर त खालि घन्टा बढीमा पढ्दैमा एक्जाम स्कोर राम्रै होइन कि बढी घन्टा पढेर होइन कि बढी प्र्याक्टिस गरियो भने एक्जाम स्कोर बढी राम्रो हुँदो रहेछ भनेर हामीले अर्को एउटा चाहिँ कन्सेप्टलाई हामीले डेभलप गऱ्यौँ र अर्को चाहिँ यहाँ के कन्ट्रोल भेरिएबल पनि आउँछ कहिलेकाहीँ कन्ट्रोल भेरिएबलको चाहिँ के हुन्छ भने त्यसको रिलेसन चाहिँ हुँदैन इन्डिपेन्डेन्ट भेरिएबलसँग हैन जस्तो यसमा चाहिँ हामीले आवर्स अफ स्टडी त छ एक्जाम स्कोर पनि छ
तर कहिलेकाहीँ के भयो भने मानिसलाई एउटा अर्को भेरिएबल आयो, हेल्थ भेरिएबल। कि अहिले कोभिड लाग्यो, मानिसहरू चाहिँ कोभिडले गर्दाखेरि एकदम मेन्टल टेन्सनमा भए, राम्रोसँग पढ्न सकेन, एक्जाम स्कोर आएन। पढ्न त पढिरहेको छ तर त्यो हेल्थ इस्युले गर्दाखेरि उसको चाहिँ रिजल्ट कहिले पनि राम्रो आएन, टेन्सनमा भएको हुनाले। भने यो हेल्थ इस्युले चाहिँ यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबललाई डाइरेक्टली असर त नगर्ने हो, तर यहाँ यो यसले कन्ट्रोल गरिदियो, हाम्रो रिजल्टलाई कन्ट्रोल गरिदियो, हाम्रो डिपेन्डेन्ट भेरिएबलको आउटकमलाई यसले कन्ट्रोल गरिदियो। यसरी कन्सेप्चुअल फ्रेमवर्कमा हामी डिफ्रेन्ट किसिमका भेरिएबलहरूलाई ल्याएर त्यसको इन्टररिलेसनसिपबाट चाहिँ हामीले हाम्रो एक्सपेक्टेड रिजल्ट के हुन्छ भन्ने कुरा चाहिँ हामी आइडेन्टिफाई गर्न सक्छौँ। अब म लास्टमा आइपुग्न लागिसकेँ। अब हामीले कन्सेप्चुअल फ्रेमवर्क बनाउँदाखेरि अघि मैले यो बताइसकेँ, त्यसैलाई मैले यहाँ एउटा पोलक्सको मोडेल ल्याएर राखेको छु। त्यो पोलक्सको मोडेलले पनि यही अघि हामीले 5वटा जुन भनेका छौँ, कन्सेप्ट पहिले आइडेन्टिफाई गर्न पर्यो, त्यसपछि त्यसलाई कन्सेप्चुअल डेफिनेसन दिनु पर्यो, त्यसलाई अपरेसनलाइज गर्नु पर्यो, भेरिएबलहरू आइडेन्टिफाई गर्नु पर्यो, र त्यसबाट चाहिँ अब हामीले के गर्नु पर्यो भने तिनीहरूको इन्टररिलेसनसिप, डिफ्रेन्ट भेरिएबलहरूको इन्टररिलेसनसिपलाई खोजेर हामीले फाइन्डिङ निकाल्ने कोसिस गर्नु पर्यो भन्ने कुरालाई पोलक्सको मोडेलले चाहिँ जस्टिफाई गरेको छ। अब चाहिँ यहाँ म गइनँ यो। अब यहाँ अब हामी डिफरेन्सेसमा जाउँ। अब डिफरेन्स बिट्विन, मैले डिफरेन्सेसको पनि कुरा गरेँ। लास्टली यो मैले यो टेबल सकेपछि म यहाँ सक्छु। थ्योरिटिकल फ्रेमवर्क र कन्सेप्चुअल फ्रेमवर्कमा फरक के छ त भन्ने कुरामा बेसिक केही कुराहरूमा फरक देखिन्छ। जस्तो जेनेसिस, यो यसको चाहिँ ओरिजिनमा चाहिँ हामीले के देख्छौँ भने यो चाहिँ रिसर्चरले क्रिएट गर्छ, क्रिएटेड बाई द रिसर्चर फ्रम भेराइटी अफ कन्सेप्चुअल थ्योरिटिकल पर्सपेक्टिभबाट रिसर्चरले क्रिएट गर्छ। यसमा थ्योरिटिकल फ्रेमवर्क चाहिँ के हुन्छ भने यो चाहिँ एक्जिस्टिङ थ्योरी र लिटरेचर रिभ्यूहरूबाट चाहिँ यो डेभलप हुँदो रहेछ। एक्जिस्टिङ थ्योरीहरूबाट हामीले चाहिँ यो थ्योरिटिकल फ्रेमवर्कहरू बनाउन कोसिस गर्दैछौँ। यसको पर्पोज यसले के गर्छ, रिसर्चरलाई चाहिँ हाम्रा डिफ्रेन्ट भेरिएबल्स र कन्सेप्टहरूलाई चाहिँ एउटा क्लियरली डिफाइन गर्न यसले मद्दत गर्छ। यसले रिसर्चरलाई चाहिँ डिफ्रेन्ट एप्रोच, जेनरल एप्रोचहरू चाहिँ आइडेन्टिफाई गर्न मद्दत गर्छ। रिसर्चको डाटा कलेक्सन, इन्टरप्रिटेसन, एक्सप्लानेसन, रिसर्च डिजाइन गर्नलाई गाइड गर्दो रहेछ। यसले चाहिँ फ्युचर रिसर्चको लागि पनि यसले चाहिँ गाइड गर्दो रहेछ। यसले चाहिँ सिन्थेसिस अफ रिलेभेन्ट कन्सेप्टहरूको सिन्थेसाइज गर्ने काम गर्दो रहेछ। तर थ्योरिटिकल फ्रेमवर्कमा के गर्छ, थ्योरिटिकल फ्रेमवर्कमा पनि यसले चाहिँ हाम्रो डिफ्रेन्ट थ्योरीका भेरिएबलहरूलाई, कन्सेप्टहरूलाई चाहिँ यसले एक्सप्लेन गर्छ। यसले चाहिँ जेनरल एप्रोच, मेथोलोजी एक्सप्लेन गर्न यसले मद्दत गर्छ। डेटाहरू एक्सप्लानेसन, कलेक्सन, जेनेरेसन गर्न मद्दत गर्छ। र यसको चाहिँ कन्सेप्चुअल मिनिङ चाहिँ के भने एप्लिकेसन अफ अ थ्योरी एज अ होल अर इन पार्ट। यो चाहिँ थ्योरीको रूपमा यसको एप्लिकेसन गर्न यसले सहयोग पुर्याउँदो रहेछ। यो इन्डक्टिभ मेथडबाट हुन्छ कन्सेप्चुअल फ्रेमवर्क, थ्योरिटिकल फ्रेमवर्क डिडक्टिभ मेथडबाट हुन्छ। त्यसै गरी चाहिँ मेथोडोलोजिकल एप्रोचमा पनि यो चाहिँ बोथ क्वान्टिटेटिभ र क्वालिटेटिभ दुईटैमा कन्सेप्चुअल मेथड प्रयोग गर्न सकिन्छ। थ्योरिटिकल चाहिँ बढी जसो चाहिँ क्वान्टिटेटिभ रिसर्चमा प्रयोग गर्न सकिन्छ हैन। त्यसै गरी स्कोप अफ एप्लिकेसन चाहिँ लिमिटेड टु स्पेसिफिक रिसर्च प्रब्लम हुन्छ भने यसको वाइडर एप्लिकेसन, बियोन्ड द करेन्ट रिसर्च वाइडर एप्लिकेसन हुन्छ। चाहिँ फाइन्डिङहरू, यसको फाइन्डिङहरू चाहिँ लिमिटेड रिसर्च उसमा हुन्छ। यसरी चाहिँ हामीले यसका डिफरेन्सेसहरू थाहा पाउन सक्छौँ। अब यहाँ हामीले चाहिँ यो एउटा चाहिँ जति हामीले यो थ्योरिटिकल र कन्सेप्चुअल मोडेलको बारेमा हामीले चाहिँ जति धेरै पढे पनि त्यति धेरै यो के छ भने बुझ्न गाह्रो छ अथवा चाहिँ कन्फ्युजन पर्छ। त्यसैले जति धेरै पढ्यो त्यति धेरै हामीले यसको आइडियाहरू जेनेरेट गर्न पर्ने हुनाले हामीले बढीभन्दा बढी यसको चाहिँ अध्ययन गर्न जरुरी छ। र यति भन्दै मैले चाहिँ अहिले धेरै कुराहरू मैले चाहिँ यहाँ चाहिँ स्केप गर्न पर्यो, टाइम लिमिटले हाम्रो टाइम धेरै गइसक्यो। त्यसैले मैले अहिले यति नै गरेँ। पछि फेरि आवश्यकता अनुसार मैले क्लियरिफिकेसन गर्नेछु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। अब म प्राध्यापक डाक्टर घनश्याम भट्टराई सरलाई समग्र उठेका जिज्ञासाहरूमा हजुरको केही भन्न अगाडि बाँकी रहेका विषयहरूलाई सहित समेटेर सम्बोधन गर्न अनुरोध गर्दछु। केशवजी, म सर्वप्रथम त आजको यस कार्यक्रममा मेरो प्रस्तुतिपछि मलाई धेरै फिडब्याकहरू दिनुहुने र मैले छोडेका कतिपय धेरै विषयहरूलाई वस्तुहरूलाई समेटेर यहाँ आफ्नो प्रस्तुति गरिदिनु भएकोमा हाम्रा दुईजना विशिष्ट हाम्रा विद्वानहरू प्राध्यापक डाक्टर डिलराज शर्मा र प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र विद्यानाथ सरलाई त म यस कारणले पनि धन्यवाद दिन चाहन्छु कि उहाँले मैले दिनुपर्ने धेरै मेरो जिम्मेवारीलाई धेरै उहाँले हल्का गरिदिइसक्नुभयो। धेरै प्रश्नहरूको एकदम सहज ढङ्गले र एकदम बुझिने भाषामा उहाँले चाहिँ व्याख्या गरिदिइसक्नुभयो। अब म यहाँ अहिले चाहिँ उठेका र अब एड्रेस भइसकेका विषयहरूलाई मैले लिइनँ। मैले एड्रेस हुन नसकेका विषयहरूमा मैले जहाँ जहाँ मैले एड्रेस गर्न सक्छु ती विषयहरूलाई मैले यहाँ समेट्न खोजिरहेको छु। सबभन्दा पहिलो त हामीले यहाँ मैले लाइन गरेर मेरो यहाँले एकदमै गाह्रो भइरहेछ। एउटा प्रश्न अघि हुन त विद्यानाथ सरले पनि जवाब दिइसक्नुभयो। यो कन्सेप्चुअल फ्रेमवर्क र थ्योरिटिकल फ्रेमवर्कलाई साइड बाई साइड युज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू जुन थियो त्यो के देखिन्छ भने मैले धेरै जसो विद्वानका पुस्तकहरू अध्ययन गर्दाखेरि त्यसमा दुईवटा मत मैले देखेको छु है। एउटा मत चाहिँ टोटल्ली थ्योरिटिकल फ्रेमवर्क अलग्गै हो, कन्सेप्चुअल फ्रेमवर्क अलग्गै हो भन्ने मत एउटा थरी छ भने अर्को एउटा मत चाहिँ के छ भने होइन, यो दुईटैमा सिमिल्यारिटी पनि छ र दुईटैलाई एकअर्काको पूरकको रूपमा युज पनि गर्न सकिन्छ भन्ने मतहरू पनि छ। र खास गरी मैले के पाएको छु भने जस्तै म्याक्सवेल जस्ता विद्वानहरूले चाहिँ के भन्छन् भने यो दुईटै एउटा सिमिलर टाइप अफ यो चाहिँ फ्रेमवर्क हो, यसलाई हामीले एउटा चाहिँ कम्बाइन्ड रूपले पनि युज गर्न सक्छौँ। उनले के भन्छन् भने कतिपय यस्ता विषयवस्तुहरू हुन्छन्, यस्ता कन्सेप्टहरू हुन्छन् जुन हामी थ्योरिटिकल फ्रेमवर्कबाट डिराइभ गर्छौँ र त्यो थ्योरिटिकल फ्रेमवर्कबाट डिराइभ गरेर अनि हाम्रो आफ्नो एउटा कन्सेप्चुअल फ्रेमवर्क बनाउने हुनाले कुन थ्योरीबाट हामीले चाहिँ त्यो कन्सेप्टहरू डेभलप गर्यौँ, डिराइभ गर्यौँ भन्ने कुरापछि पहिले माथि हामीले चाहिँ थ्योरीहरूलाई लिङ्क गरेर कन्सेप्टहरू डेभलप गर्न सकिने अवस्था पनि हुन्छ भन्ने कुरा गरेको हुनाले कतिपय सबै अवस्थामा नसकिए पनि अथवा जहाँ थ्योरी एक्जिस्ट छ र हामीले केही नयाँ कन्सेप्टहरू जेनेरेट गर्न खोजिरहेका छौँ भने त्यस्तो अवस्थामा चाहिँ हामीले थ्योरिटिकल फ्रेमवर्कलाई कन्सेप्चुअल फ्रेमवर्कको चाहिँ एउटा चाहिँ बेसको रूपमा लिङ्कको रूपमा हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा मैले यहाँ मेरो अनुभव मैले जानेको कुरा त्यो मैले बताउन चाहेँ। अर्को चाहिँ एउटा थ्योरीलाई एकभन्दा बढी थ्योरीहरूलाई पनि हामीले लिङ्क गरेर हामीले चाहिँ फ्रेमवर्क डेभलप गर्न सक्छौँ कि सक्दैनौँ भनेर एकदमै सक्छौँ हामीले। तर हाम्रो त्यो ऱ्यासनल चाहिँ हुनु पर्यो, रिलेभेन्ट चाहिँ हुनु पर्यो। हाम्रो कुन जस्तै अब कतिपय अवस्थामा एउटै थेसिसमा हामीले एकभन्दा बढी थ्योरीलाई पनि हामीले समावेश गर्नुपर्ने अवस्था कस्तो अवस्थामा आउँछ भने हाम्रो रिसर्च क्वेसनहरू चाहिँ हाम्रो फरक नेचरको रिसर्च क्वेसन छ भने त्यो फरक नेचरलाई कुनै एउटा रिसर्च क्वेसनलाई एउटा थ्योरीले एड्रेस गर्न सक्छ भने अर्को रिसर्च क्वेसनलाई अर्को थ्योरीले एड्रेस गर्न सक्ने हुनाले हामीले कुन रिसर्च क्वेसनलाई कुन थ्योरीले हामीले चाहिँ काम गर्न सक्छ भनेर हामीले त्यो थ्योरिटिकल फ्रेमवर्क बनाउन सक्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अर्को के हुँदो रहेछ भने यो थ्योरिटिकल फ्रेमवर्कहरूमा हामीले अघि मैले जुन प्रोसेसमा बताएँ हामीले भएका थ्योरीहरूमध्ये पनि सबभन्दा नजिकको थ्योरी चाहिँ कुन हो, हाम्रो रिलेटेड स्पेसिफिक थ्योरी चाहिँ कुन चाहिँ हो भन्ने कुरा जान्नु र त्यसलाई एक्सप्लेन गर्नु चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो भन्ने कुरा अघि हामीले चाहिँ त्यो प्रोसेस बताउँदाखेरि उल्लेख गर्यौँ। त्यसैले क्लस्टर थ्योरिजहरू मध्येबाट हाम्रो रिसर्च टपिक्सलाई डाइरेक्टली सपोर्ट गर्ने खालको थ्योरीलाई चाहिँ हामीले आइडेन्टिफाई नगरेसम्म हाम्रो थ्योरिटिकल फ्रेमवर्क कम्प्लिट नहुने हुनाले यदि हाम्रो होल रिसर्च चाहिँ एउटै थ्योरीको बेसमा हामीले जान सक्छौँ भने एउटा थ्योरीलाई हामीले आधार बनाएर थ्योरिटिकल फ्रेमवर्क डेभलप गर्न सक्छौँ। तर फरक रिसर्च क्वेसनलाई फरक हाम्रा चाहिँ थ्योरीले चाहिँ गाइड गर्छ भने चाहिँ त्यस्तो अवस्थामा मल्टिपल थ्योरी पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा मैले यहाँ राखेँ। त्यस्तै अर्को चाहिँ मैले एउटा एकदम मेरो डोमेनभित्रको मैले जवाब दिनुपर्ने हाम्रो अर्जुन देउबाजीको कुरा छ। उहाँले हिस्ट्रीमा चाहिँ हाइपोथेसिस कसरी राख्ने, भेरिएबल कस्तो हुन्छ भन्ने भन्नुभएको छ। एकदमै राम्रो प्रश्न राख्नुभयो अर्जुन देउबाजी। हिस्ट्रीको नेचर, हिस्ट्रीको रिसर्चको नेचर अलि फरक छ। हामीले हिस्ट्रीमा दुवै किसिमको हामीले स्टडीहरू गर्छौँ। एउटा हाम्रो हिस्ट्री चाहिँ यो हाइपोथेसिस राखेर स्टडी गर्ने पनि हाम्रो चाहिँ विभिन्न सोसियल साइन्सका, इकोनोमिक हिस्ट्रीहरूका, सोसियल हिस्ट्रीहरूका, हाम्रा कल्चरल हिस्ट्रीहरूमा चाहिँ हामीले हाइपोथेसिस
हाइपोथेसिस राखेर गर्नुपर्ने अवस्थामा पनि हामी हाइपोथेसिस राख्छौँ। तर हामीले क्वालिटेटिभ रिसर्चमा बढी हाइपोथेसिस भन्नुभन्दा हामी प्रोपोजिसन भनेर हामीले चाहिँ राख्ने गर्छौँ। हाइपोथेसिस राखेपछि हामीले टेस्ट गर्नुपर्ने हुन्छ। हामीले क्वालिटेटिभ रिसर्चहरूमा प्राय हाइपोथेसिसलाई टेस्ट गरिँदैन, त्यसैले त्यसलाई हामीले प्रोपोजिसनको रूपमा राख्छौँ। किन, जस्तै म एउटा एक्जाम्पल पनि दिन्छु। हाम्रो चाहिँ हामीले एउटा कन्सेप्ट के निकाल्यौँ भने पटक पटक नेपालमा भएका विभिन्न किसिमका मुभमेन्टहरू पछि पनि नेपालमा पोलिटिकल इन्स्टेबिलिटी भइरहेको छ। अब यो हामीले पोलिटिकल हिस्ट्रीलाई स्टडी गरेर हामीले एउटा कन्सेप्ट के निकाल्यौँ भने हाम्रो चाहिँ नेपालमा चाहिँ यो एउटा रिपिटेड हिस्ट्री रिपिट इटसेल्फ भने जस्तै पोलिटिकल इभेन्ट्सहरू चाहिँ एउटा रिपिटेड उसमा चाहिँ आइरहन्छन् भन्ने कन्सेप्टलाई लगेर हामीले हाइपोथेसिस गर्यौँ र हामीले के भन्यौँ भने हरेक 10 वर्षपछि नेपालमा पोलिटिकल चेन्ज हुन्छ भन्यौँ भने त्यो पुष्टि गर्न गाह्रो हुन्छ। त्यसकारण त्यसलाई एउटा प्रोपोजिसनको रूपमा राखेर हामीले चाहिँ त्यसको पेरिफेरीमा कन्सेप्चुअल फ्रेमवर्क बनाएर जान चाहिँ सक्छौँ। तर हाइपोथेसिसै भनेर डेभलप गर्न चाहिँ सक्दैनौँ। तर इकोनोमिक हिस्ट्रीमा चाहिँ हामी जाने हो भने त्यहाँ चाहिँ हामीले हाइपोथेसिस राखेर त्यसलाई टेस्ट गरेर हामीले जान सक्छौँ। किनभने धेरै अहिलेका हिस्ट्री राइटिङहरूमा क्वान्टिटेटिभ मेथडहरूलाई पनि एप्लाई गरेर क्वान्टिफिकेसन भन्छौँ हामी, क्वान्टिफिकेसन गरेर स्टडी गर्दाखेरि चाहिँ विगतको हाम्रो इकोनोमिक हिस्ट्री, हाम्रा इन्फ्लेसनका हाम्रा चाहिँ स्थितिहरू, त्यसबाट अहिलेको स्थितिमा आउँदाखेरिको अवस्थाको तुलना गरेर अबको 10 वर्षपछिको हाम्रो इकोनोमिक हिस्ट्री कस्तो होला भन्ने कुरामा चाहिँ हामी हाइपोथेसिस राखेर पनि जान सक्ने हुनाले हिस्ट्रीमा सबै अवस्थामा हाइपोथेसिस आउँदैन। त्यसैले त्यसमा चाहिँ हामीले आवश्यक परे प्रोपोजिसन राख्न सक्छौँ, नत्र चाहिँ अब्जेक्टिभ राखेर हामी अगाडि बढ्न सक्छौँ। किनभने हिस्ट्री रिसर्च बढी एक्सप्लोरेटरी हुन्छ, बढी डेस्क्रिप्टिभ हुन्छ, बढी चाहिँ हाम्रो चाहिँ कज एन्ड इफेक्टको चाहिँ एनालाइसिसहरू हुने गर्छ। अनि त्यस्तै गरी हामीले के भन्यौँ भने अब त्यसको जवाब हामीले अब हाम्रो विद्यानाथ सरले दिइसक्नुभयो, मैले त्यसलाई भनिनँ। भेरिएबल राख्दा चाहिँ एभिडेन्स नभेटिएमा हामीले के गर्ने भन्ने, अब एभिडेन्स भेरिएबल त हाम्रो हरेक रिसर्च क्वेसन डेभलप गर्ने बित्तिकै भेरिएबल हाम्रो त्यहाँबाट नै आइहाल्छ, हामीले त्यसमा धेरै चिन्ता गर्नु परेन। त्यस्तै गरी चाहिँ अर्को छ यहाँ आएका प्रश्नहरूमध्येमा मैले टिपेका प्रश्नहरूमध्येमा जस्तै अब हाम्रो उद्धवजीले प्रस्तुत गरेको उसमा पनि धेरैवटा जवाफ आइसक्यो। खास गरी चाहिँ यो कन्सेप्चुअल फ्रेमवर्क र अपरेसनलको विद्यानाथ सरले जवाफ दिइसक्नुभयो। अनि धेरैवटा थ्योरी लिन सकिन्छ कि सकिँदैन भन्ने पनि कुरा आइसक्यो। अनि अर्को चाहिँ अब यो एउटा चाहिँ आयो है, यो कन्ट्रोल भेरिएबलको कुरा आएको छ। अब कन्ट्रोल भेरिएबल अब म्यानेजमेन्टमा कसरी प्रयोग हुन्छ त्यो त हामीलाई थाहा भएन होइन, मैले त्यति जवाफ दिन सक्दिनँ, हाम्रो दिली सरले दिनुहोला। तर खास गरी सोसियल साइन्सहरूमा चाहिँ के हुन्छ भने हामीले कतिपय सिचुएसनहरूको एनालाइसिस गर्दा, हामीले स्टडी गर्दै जाँदा यदि त्यहाँ कन्ट्रोल भेरिएबलहरूको चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने स्थिति आयो भने हामीले कस्तो कन्ट्रोल भेरिएबललाई हामीले लिने हो, त्यो कन्ट्रोल भेरिएबलको हामीले डिफाइन पनि गर्न पर्यो र त्यसलाई लगेर हामीले हाम्रो फ्रेमवर्कभित्र त्यो कन्ट्रोल भेरिएबलको रिलेसन के हुन्छ है। खास गरी के भनिन्छ भने कन्ट्रोल भेरिएबलको चाहिँ यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलहरूमा त्यो इन्डिपेन्डेन्ट भेरिएबलसँग त्यसको कुनै रिलेसन हुँदैन भनिन्छ। तर हाम्रो त्यो कन्ट्रोल भेरिएबलले डिपेन्डेन्ट भेरिएबललाई कस्तो चेन्ज ल्याउँछ भन्ने कुराको हाम्रो इफेक्टमा असर पर्छ भने त हामीले त्यसलाई एनालाइसिस गर्नुपर्ने हुन्छ पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ त्यसलाई हामीले मोडेलमा प्रस्तुत गर्दाखेरि पनि हामी के गर्छौँ भने कुन कन्ट्रोल भेरिएबलको रिलेसन कसरी, कन्ट्रोल भेरिएबलको जेनेरेसन कसरी हुन्छ र त्यसको आउटकमसँग रिलेसन के हुन्छ भन्ने कुरा चाहिँ हामीले मोडेलमा देखाउनै पर्ने हुन्छ। त्यति चाहिँ हामीले यो क्वालिटेटिभ रिसर्चको पर्सपेक्टिभबाट भन्न सक्छौँ। अब म्यानेजरियल रिसर्चहरूमा चाहिँ त्यसको हामीले चाहिँ मोडेल कसरी बनाउँछौँ भन्ने कुराको जवाब चाहिँ मैले अहिले यहाँ दिन सकिनँ होइन, त्यसको लागि चाहिँ मैले यहाँसँग क्षमा माग्नुपर्छ। अरू चाहिँ करिब सबै प्रकारका हाम्रा चाहिँ आइसक्यो। एउटा कुरा चाहिँ मैले के भन्छु भने हाम्रो रिसर्च गर्दाखेरि एउटा यो थ्योरीहरू चाहिँ एप्लाई गर्ने क्रममा कुनै पनि रिसर्च टपिक्सहरू सधैँ एउटै थ्योरीको बेसमा मात्रै स्टडी हुन्छ भन्ने चाहिँ हुँदैन होइन। कतिपय अवस्थामा हामीले फरक पर्सपेक्टिभ, अहिले विद्यानाथ सरले पनि भन्नुभयो मैले चाहिँ मार्क्सिस्ट पर्सपेक्टिभबाट एउटा विषयवस्तुलाई अध्ययन गर्छु भने त्यही विषयवस्तुलाई फेमिनिस्ट एप्रोचबाट स्टडी गर्नेले फरक किसिमले उसले स्टडी गरिरहेको हुन्छ। त्यसै गरी चाहिँ अर्को बिहेभियरिस्टले त्यही विषयलाई अर्को किसिमले स्टडी गरिरहेको हुन्छ। त्यसैले हाम्रो स्टडी गर्ने एप्रोच के हो भन्ने कुरामा चाहिँ हामीले त्यो कुन थ्योरीलाई एप्लाई गर्छु भन्ने कुरा डिपेन्ड गर्दो रहेछ। त्यसैले हामीले चाहिँ हामीले कुनै थ्योरी लिएर स्टडी गर्नको लागि चाहिँ हाम्रो रिसर्चको अब्जेक्टिभ के हो,
हामीले चाहिँ कुन पर्सपेक्टिभबाट स्टडी गर्न खोजेको हो भन्ने कुरामा चाहिँ पहिले रिसर्चर आफैले डिसाइड गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ। र मैले यहाँ अहिले सोल्भ गर्न पर्ने भन्नुपर्ने जति प्रश्नहरूको जवाब चाहिँ मैले सायद दिएँ जस्तो लाग्यो। अब यहाँ चाहिँ अब कुनै छुटेका छन् भने फेरि त्यसमा म जवाब दिउँला। अहिले चाहिँ मैले विद्यानाथ सरले समावेश नगरेका विषयवस्तुहरू जुन बाँकी थिए त्यसलाई मैले एड्रेस गर्न सकेँ। मैले यहाँहरूको जिज्ञासालाई कति पुरा गर्न सकेँ, कति पुरा गर्न सकिनँ, यसको लागि म चाहिँ यहाँहरूले जुन सुनिदिनु म धन्यवाद दिन्छु। र बाँकी केशवजीलाई हस्, धन्यवाद सर। हामी एकदम आभारी छौँ। हाम्रो धेरै जिज्ञासाहरूलाई सरले मेटाइदिनु भयो। यो जिज्ञासा भन्ने कुरा त निरन्तर रहिरहने रहेछ, फेरि पनि रहँदा बस्दा सरसँग हामी जिज्ञासा राख्ने नै छौँ।